अहिले चाहिँ। दर्शकहरू नमस्कार, एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। सांसद पद नै देशको सम्माननीय र सम्मानित पदहरूमध्ये एउटा महत्त्वपूर्ण पद हो। भाग्यमा लेखेकाहरूको नामको अगाडि मात्रै माननीय र सम्माननीय उच्चारण हुने गर्दछ। सांसद भन्ने बित्तिकै जुन क्षेत्रबाट जिते पनि देशको प्रतिनिधित्व गर्ने एकजना व्यक्ति समष्टिगत रूपमा आम जनता र देश हितलाई केन्द्रमा राखेर आफ्ना विचारहरू व्यवहारहरू प्रदर्शन गर्नुपर्दछ र सोही कुराको उहाँहरूले 24 घण्टा अवलम्बन गर्नुपर्दछ भन्ने कुरा आम सर्वव्यापी बुझाइ हो, मान्यता हो। जब संसदभित्र सांसदहरूले आफ्नो पदीय गरिमालाई चाहिँ बिर्सेर कुनै समूह, कुनै व्यक्ति र कुनै व्यावसायिक सङ्गठन वा समूहको हितमा सोच्नतर्फ केन्द्रित हुन्छन्, त्यसपछि सबैभन्दा चिन्ताजनक, सबैभन्दा घोर आपत्तिजनक र मुलुकले आम जनताले सही जनप्रतिनिधि चयन नगरेको हो कि भने पछुताउनु बाहेक अन्य कुनै विकल्प रहँदैन। हामी हाम्रा नेतृत्वप्रति अविश्वास चाहिँ गरेको होइनौँ, हामी नेतृत्वप्रति विश्वास गरेकै हो र हाम्रो विश्वासमाथि हाम्रा नेतृत्वहरूले कम्तीमा कुठाराघात र विश्वासघात नगरिदिए हुन्थ्यो भने आम जनताको अपेक्षा हो। आम जनताले यति बेला देशका शीर्षस्थ नेताहरूबाट मात्र होइन, संसदमा प्रतिनिधित्व गर्ने हरेक एक सांसदसँग त्यही कुरा अपेक्षा गरेका छन्। हिजोका दिनमा आफ्ना विविध व्यावसायिक क्षेत्रमा उच्च सफलता हासिल गरेर अहिले सांसद पदमा पुग्नुभएका व्यक्तिहरू पछिल्लो समय मिनी सांसद, संसद भनिने संसदका समितिहरूमा व्यक्तिगत स्वार्थ केन्द्रित, समूह स्वार्थ केन्द्रित र पूर्व व्यावसायिक रूपमा आबद्ध भएका व्यावसायिक केन्द्रित निर्णयहरूमा भूमिका खेल्न थालेको आरोप प्रत्यारोप र सामाजिक सञ्जालमा यसको व्यापक विरोध सुरु भएको छ। स्वार्थ बाँझिने समितिमा सांसदज्यूहरूलाई राखिएका छन् र सांसदज्यूहरू देशलाई केन्द्रीय हितमा राखेर आफ्ना विचारहरू, आफ्ना भनाइहरू, आफ्ना तर्कहरू र आफ्ना गतिविधिहरू गर्नुको सट्टा आफ्नो व्यक्तिगत स्वार्थ, पूर्व व्यावसायिक स्वार्थबाट प्रभावित गर्ने कोसिस गरिरहेको आरोप लगाइएको छ। आज हामी यिनै विषयमा केन्द्रित हुनेछौँ। हामीले मतदान गरेर विश्वास गरेर पठाइएका सांसदज्यूहरू संसदभित्र उहाँहरूको प्रमुख प्राथमिकताको विषयवस्तुहरू के हुन्, देश र जनता कति नम्बरमा पर्दो रहेछ उहाँहरूको लागि, र एउटा सांसदले समूह केन्द्रित, व्यक्ति केन्द्रित र व्यावसायिक सोचबाट ग्रसित भएर कुनै निर्णयलाई, कुनै समितिलाई प्रभावित गर्न खोज्दछन् भने के यो एक किसिमको भ्रष्टाचार हो कि होइन? दुईजना व्यक्तित्वहरू स्टुडियोमा हुनुहुन्छ। हामी यिनै विषयमा केन्द्रित हुनेछौँ। हामीसँग हुनुहुन्छ नेकपाका सांसद नेता नारायण प्रसाद महाराज सैनीजी। उहाँ शिक्षा तथा स्वास्थ्य समितिका सदस्य पनि हुनुहुन्छ संसदीय समितिको।
र त्यसै गरी हामीसँग हुनुहुन्छ संवैधानिक कानुनका जानकार अधिवक्ता ओम प्रकाश अर्यालजी। दुवैजनालाई कार्यक्रममा स्वागत गरौँ। तपाईँ दुवैजनालाई कार्यक्रममा स्वागत गरे। धन्यवाद। मान्य नारायण प्रसाद मरासिनीजीबाट सुरु गर्न मन लाग्यो। मान्यज्यू, संसदभित्र संसद बाहिर हरेक व्यक्तिको एउटा विचार, हरेक व्यक्तिको एउटा सोच, हरेक व्यक्तिको आबद्धता हिजोका दिनमा पनि रहिआएको हो। व्यावसायिक रूपमा नि कतै न कतै मान्छे जोडिनु स्वाभाविक प्रक्रियाको रूपमा स्वाभाविक लिइए पनि संसदभित्र प्रवेश गरिसकेपछि एउटा सांसदको प्रमुख दायित्व चाहिँ के हुँदो रहेछ? साह्रै राम्रो प्रश्न उठाउनु भयो यहाँले। यहाँले पृष्ठभूमिमा धेरै कुराहरू भन्नुभयो, म सहमत छु। देश जनतालाई शिरमा राखेर नै हामीले राजनीति गर्ने हो, जनताले हामीलाई अनुमोदन गर्ने हो र जनताको पक्षमा हामीले काम गर्ने हो। र त्यो दिशातर्फ हामी अघि बढेनौँ भने, हामीले त्यो कुरोलाई सोचेनौँ भने, जनतालाई शीर्ष भागमा हामीले राखेनौँ भने हामीले गरेको राजनीति बेकारको राजनीति हो, त्यो धिक्कारको राजनीति हो। र अहिले धेरै कुरा जोड्नुभयो, व्यावसायिकताको कुरा पनि यहाँले गर्नुभयो, त्यो केही इङ्गित मलाई गर्न खोज्नुभयो भन्ने पनि मलाई लाग्छ कि व्यक्तिगत रूपमा मेरो चाहिँ के ठिक छ, जे बहसमा आयो मैले त्यो आम जनताको तर्फबाट चाहिँ यो विषयलाई चाहिँ ठिक छ, आम जनताको तर्फबाट तपाईँले राख्नुभयो, तपाईँलाई धन्यवाद पनि छ। र मैले क्लियर गर्न चाहन्छु, 2049 सालमा मैले फिजिक्समा एमएससी गरेपछि म जिल्लातर्फ गएँ र के गर्ने, मैले बिजनेस गर्ने कि के गर्ने भन्दा मैले शिक्षा क्षेत्रलाई रोजेँ। एउटा स्कुल चाहिँ प्राइभेट स्कुल मैले स्थापना गरेँ, रोशनी अङ्ग्रेजी आवासीय माध्यमिक विद्यालय छ। कुन ठाउँमा? त्यो स्याङ्जामा छ, स्याङ्जा सदरमुकाममा छ। त्यो मैले इस्टाब्लिस गरेँ र त्यसपछिको घाम जत्तिकै छर्लङ्ग छ। मैले त्यहाँ समाजसेवा गर्न सकेँ कि सकिनँ, त्यहाँको समाजलाई, त्यहाँको चाहिँ जुन एउटा स्थिति थियो त्यसलाई केही चेन्ज गर्न सकेँ कि सकिनँ, त्यो कुरा त्यहाँकै आम जनसमुदायले त्यसलाई स्टडी गर्ने कुरा हो। उहाँहरूले ग्रेडिङ गर्ने कुरा हो। उहाँहरूले A+ दिनुहुन्छ कि A दिनुहुन्छ कि होइन, B- दिनुहुन्छ कि D दिनुहुन्छ कि E दिनुहुन्छ, त्यो उहाँहरूको कुरा हो। तर मैले केही गर्नुपर्छ भन्ने मान्यतालाई स्थापित गर्न म त्यहाँ गएँ। र अहिले कुरो जोडियो, केही पत्रिकाहरूले पनि लेखे कि शिक्षा स्वास्थ्य समितिमा भएको एउटा सांसदले एउटा व्यावसायिकतालाई जोड दियो, त्यसमा चाहिँ नीति नियम बनाउनको निम्ति लाग्यो भन्ने कुरा मैले पनि हेरेँ पत्रिकामा। तर म के अनुरोध गर्न चाहन्छु भने, मैले तपाईँको यो लोकप्रिय टेलिभिजन मार्फत अनुरोध गर्न चाहन्छु कि 80% जनताहरूलाई, जनताका छोराछोरीहरूलाई सम्बोधन गर्ने सामुदायिक विद्यालय र 20%लाई ओगटेको यो निजी क्षेत्र भन्नुहोस्, संस्थागत विद्यालय। अब हामीले यहीँबाट सुरु गर्नुपर्छ बहसलाई। 80%लाई हामीले अघि बढाउन सकेनौँ भने यो देश अघि बढ्न सक्छ? यो कुन सांसदले भन्न सक्छ यो कुरा? हेर्नुहोस्, त्यसो भएको हुनाले 80%लाई अघि बढाउनको निम्ति हामीले पहल कदमी गर्ने हो। त्यसमा बजेटिङ गर्नको निम्ति, त्यसलाई सिस्टममा ल्याउनको निम्ति हामी लाग्नुपर्छ भनेर हाई साउन्ड गर्ने कुरा गर्ने हो। त्यो मैले गरेको छु। तर 80%लाई हामीले अघि बढाउनुपर्छ भनिरहँदा 20%लाई जिरोमा झार्ने हो? सरकारकै नीति मानेर, सरकारकै निर्देशन मानेर, सरकारकै भावनालाई आत्मसात गरेर बोर्डिङ स्कुलहरू खोलेका छन् भने त्यसलाई हामीले कता पठाउने हो? अब म अर्को तपाईँलाई म प्रश्न पार्न चाहन्छु, किनकि क्लियर गर्ने मौका पनि हो। 80% राम्रो भएन भने 20%ले मात्र ठेक्न सक्दैन। तर 80%ले पनि के गर्न सक्ने, तर 20% पनि जिरोमा जाने हो भने शिक्षा क्षेत्र फेरि जिरोतर्फ जाला। त्यसो भएर नियमन गर्ने जुन निकाय छ, सरकार छ, यसका विभिन्न निकायहरू छन्, यिनले ती बोर्डिङ स्कुलहरूलाई, ती निजी संस्थाहरूलाई नियमन गर्नु पर्यो, नियमनको दायरा ल्याउनु पर्यो। तर म तपाईँलाई भन्छु, सम्मानपूर्वक मैले सोधे के भने तपाईँको विषय हामीसँग 1 घण्टा बहसको समय छ, म एकदमै तपाईँलाई समय उपलब्ध गराउँछु। तर मेरो चाहिँ एकदमै सम्मानपूर्वक मेरो चाहिँ प्रश्न के थियो भने, तपाईँलाई हिजोका दिनमा तपाईँले गर्नुभएको, देशलाई दिनुभएको शिक्षाको मार्फत वा स्कुल खोलेर जे योगदान गर्नुभएको थियो त्यसप्रति चाहिँ हामी धन्यवाद दिन चाहन्छु। समष्टिगत रूपमा तपाईँको योगदान स्थानीय जनताले त्यसको चाहिँ मूल्याङ्कन गर्नुभएका होलान् र सम्भवतः तपाईँले दाबी गरे जस्तै उहाँहरूले चाहिँ तपाईँको त्यो क्रेडिटलाई चाहिँ आत्मसात गरेको हुनुपर्दछ। यसमा हाम्रो चाहिँ भनाइ केही पनि रहेन। तर सवाल के हो भने, हिजोका दिनमा तपाईँ एउटा व्यवसायसँग आबद्ध भइरहँदा
आज तपाईँ एउटा सांसदको पदमा, गरिमामय पदमा संसदभित्र रहिरहनु हुँदा र संसदको मिनी संसदीय समितिभित्र तपाईँ चाहिँ सोही क्षेत्रसँग आबद्ध समितिको एउटा सदस्य भइरहनु हुँदा तपाईँको कारणले, तपाईँको ज्ञानको कारणले, तपाईँको बुझाएको कारणले तपाईँको इन्फ्लुएन्स त्यो समितिभित्र तपाईँले प्रभावित पार्नु भएको छ कि छैन भन्ने चाहिँ आम सवाल हो र आम जनताले जान्न खोजेको कुरा चाहिँ यो हो। तपाईँले प्रभावित पार्नु भएको छ? ठिक छ आनन्दजी भाइ, यस्तो कुरा मैले अहिले भनिसकेँ। अब यो पत्रकार मित्रहरूलाई मैले अनुरोध गर्छु, उहाँहरू फ्याक्ट बेस्ड हुनु पऱ्यो क्या। मैले धेरै ठाउँ भाषण गरेको छु नि, त्यो पब्लिकली गरेको छु होइन, त्यो कुरोको बाइट त होला नि उहाँहरूसँग कमसेकम पनि उहाँहरूले पनि बुझ्नु पऱ्यो। मैले अहिले भनिसकेँ 80%लाई हामीले मिनिमाइज गऱ्यौँ भने देश बन्ला। त्यसो भएर अहिले के छ भन्नु होला भने तपाईँलाई पनि जानकारी छ आनन्दजी कि पूर्वाधारमा अहिलेको बजेटको हेर्नुहोस् 1,63 रुपियाँ पूर्वाधारमा छुट्याएको छ अहिले, भौतिक पूर्वाधारमा। भने शिक्षामा कति छुट्याएको छ भन्नु त? 1,63 नै छुट्याएको छ। त्यसको मतलब के? शिक्षा क्षेत्रलाई बढी जोड दिनुपर्छ भन्ने मान्यतामा त आधारित भएर त सरकार चाहिँ अघि बढाएको छ। हामीले पनि त्यसमा हाई साउन्ड गरेका छौँ र कस्तो लाग्यो, मलाई कस्तो लाग्छ कहिलेकाहीँ भन्नु होला भने एउटा सन्दर्भमा सरकारको निर्णय अनुसार त्यसमा छिरेर मैले स्कुल खोलेँ कि त कुकर्म थियो त? त्यो तपाईको त्यो मैले के भन्छु भने माफिया भन्यो अनि पत्रिकाले लेख्यो। पत्रकार साथीलाई म अनुरोध गर्न चाहन्छु, कहाँ जाने त, कहाँ लखेट्ने त? नियमन गर्नु पर्यो, त्यो स्वाभाविक ढङ्गले हो। तर सामुदायिक विद्यालयलाई इम्पावर गरेर अघि बढाउनु पर्यो। त्यो नबढाइकन त विकल्पै छैन नि, त्यस्तो अघि बढ्न सक्दैन नि। म आउँछु तपाईँसँग अझै केही कुराहरू। तपाईँ हामी यो बहसलाई चाहिँ किन केन्द्रित गरेको हो भने यदि समस्या छ भने त्यसको उजागर हुनुपर्दछ र समाधानको बाटोतर्फ हामी अग्रसर हुनुपर्दछ। हाम्रो उद्देश्य र ध्येय नै त्यही हो। ओमप्रकाशजी, कानुनी रूपमा पनि हामीले जुन थोर बहुत कानुन बुझ्ने गरेका छौँ, अदालतभित्र पनि यदि कुनै जजको बेन्चमा चाहिँ आफन्तको मुद्दा गयो भने त्यो मुद्दा चाहिँ त्यो जजले चाहिँ हेर्ने गर्नुहुन्न, अर्को बेन्चलाई चाहिँ मेरो आफन्त भएको हुनाले यो हेर्दिनँ, नैतिक रूपमा पनि चाहिँ सिफ्ट गरेको कतिपय उदाहरणहरू हुँदो रहेछ। हिजोका दिनमा कुनै व्यवसायमा उच्च सफलता गरेका व्यक्ति संसदभित्र प्रवेश गर्दा सोहीसँग सम्बन्धित मिनी संसदको एउटा समितिमा, स्वार्थबाजी नै समितिमा बस्नु नैतिक रूपमा कति उचित देखिन्छ र कानुनी रूपमा? यसमा अब अरू कर्मचारीको सम्बन्धमा, न्यायाधीशको सम्बन्धमा चाहिँ ठोस कानुन नै छ। अब सांसदको सम्बन्धमा त्यस्तो ठोस कानुन मैले देखिनँ। संसदको चाहिँ विशेषाधिकारको कुरा छ त्यहाँ। अब उहाँहरूको विशेषाधिकार अनुसार चाहिँ संसदमा बोलेको उहाँहरूको चाहिँ अभिव्यक्ति र चाहिँ उहाँले दिएको मतको सम्बन्धमा हामीले चाहिँ त्यसलाई चाहिँ अन्यथा त्यसको अर्थ गर्न मिल्दैन भनेर सिस्टमले नै उहाँहरूलाई त्यसरी प्रोटेक्सन दिएको अवस्था छ। तर यसको मतलब अब कन्फ्लिक्ट अफ इन्ट्रेस्ट आएको अवस्थामा पनि जे पनि गर्न पाइन्छ त त्यो हदसम्मको हो भन्ने कुरा चाहिँ होइन यसमा। अब यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट एकदम सिरियस कुरा हो। त्यो चाहिँ कसैले आफ्नो स्वार्थ, आफ्नो कम्पनीको स्वार्थको लागि गरोस् नगरोस्, तर यो चाहिँ मान्छेले चाहिँ गरे होला भनेर अविश्वास गर्छ कि यसमा, त्यो ट्रस्ट चाहिँ हुँदैन त्यहाँनिर। भनेको मतलब त्यो चाहिँ पर्सिभ्ड एउटा चाहिँ भनौँ न, त्यो चाहिँ हाम्रो उहाँहरूमाथिको एउटा बायसनेस छ भन्ने कुरा हामीले त्यो ठान्छौँ, आम मान्छेले त्यो ठान्छ। त्यस कारणले यसमा चाहिँ यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टलाई रिड्युस गर्ने अथवा चाहिँ यसलाई एलिमिनेट नै गर्ने, त्यो दुईटा बाहेक अर्को विकल्पै छैन। यो चाहिँ फेरि मैले यत्तिकै भने होइन कि यो चाहिँ युएनको यसमा रिजोल्युसन नै छ। 1996मा युएनको जेनरल एसेम्ब्लीले कन्फ्लिक्ट अफ इन्ट्रेस्ट एन्ड डिस्क्वालिफिकेसन भनेर यो जुन पब्लिक अफिसल्सहरू हो उहाँहरूको कस्तो कस्तो अवस्थामा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ र त्यतिखेर त्यसलाई रिड्युस गर्ने अथवा एलिमिनेट गर्ने कसरी हो र त्यसलाई प्रिभेन्ट गर्ने कुराहरू त्यहाँ उल्लेख गरेको छ। र सँगसँगै अर्को यो विषय भनेको यो भ्रष्टाचारसँग सम्बन्धित विषय पनि हो। भ्रष्टाचार भनेको के हो भने अब भ्रष्टाचार हुनुभन्दा अगाडि प्रिभेन्ट गर्नु पर्यो नि त। भ्रष्टाचारकोलाई निर्मूल गर्ने दुईटा चरण छ। एउटा चाहिँ प्रिभेन्टिभ, रोकथामै गर्नु पर्यो,
अर्को चाहिँ भइसकेपछि अब त्यसलाई नियन्त्रण गर्ने कुराहरू छ। अब यो त प्रिभेन्सनको लागि त अत्यावश्यक भयो नि त। मेरो आफ्नै स्वार्थ केही छ भनेदेखि र मैले त्यही विषयमा निर्णय गर्दैछु भनेदेखि त मलाई लाग्छ त्यस्तो अवस्थामा एउटा स्वच्छ छविकै मान्छे गयो भने पनि उसलाई अप्ठ्यारै पर्छ, किन आफ्नो स्वार्थ त हेर्छ जसले पनि। त्यसकारणले यो चाहिँ यसलाई चाहिँ निर्मूल गर्नुपर्छ भन्ने कुरा यो भ्रष्टाचार निवारण सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सन्धि छ 2003 मा यो जारी भएको। नेपाल चाहिँ 2011 मा यसको पार्टी छ र यो अनुसारको चाहिँ कानुनहरू संशोधन गर्ने क्रममा पनि छ। हामीसँग त भ्रष्टाचार निवारण ऐन धेरै अगाडिदेखि नै थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन पनि छ, संविधानले नै व्यवस्था गरेको छ। नेपालको अख्तियार दुरुपयोग निवारण आयोग थियो पहिला, अहिले चाहिँ यो अनुसन्धान आयोग छ। यो त धेरै 40औं वर्षको हाम्रोमा त यसको इतिहास छ नि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको। हो यसको जुरिस्डिक्सनभित्र पर्छ यो कुराहरू। तर चाहिँ अब के छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अब यो सांसदकै सम्बन्धमा चाहिँ केही त्यहाँ नेपाल सरकारका नीतिगत निर्णय तपाईले एउटा महत्त्वपूर्ण कुरा गर्नुभयो। तपाईले एउटा महत्त्वपूर्ण कुरा गर्नु, कानुनी बाध्यता नभए पनि उहाँहरूको विशेषाधिकार भए तापनि एउटा ह्युमन साइकोलोजी, आम विश्वसनीयताको सवाल र पदीय गरिमाको सवाल र व्यक्तिको आचरण र नैतिकताको सवाल, हजुर यो विषयहरू त एउटा चाहिँ पदीय गरिमासँग जोडिएर आउँछ नि त। आउँछ, त्यही त मैले भने अघि। यो ठ्याक्कै भ्रष्टाचारकै विषय त भयो भएन अर्को फेजमा हुन्छ होइन, तर प्रिभेन्सनको फेजमा यो कुरा धेरै हामीले जोडिदिनुपर्छ। अल्टिमेटली चाहिँ संसदको समितिभित्र यदि कुनै नीति निर्माण भइराखेका छन् र त्यहाँ चाहिँ यसको इन्फ्लुएन्स भयो भने त समग्र रूपमा त यो देशलाई इम्प्याक्ट पार्ने विषयवस्तु त हो नि। हो, त्यसकारणले यो चाहिँ अब यो संसदको समिति, संसदको फुल हाउसले गरेको निर्णय, मन्त्री परिषदले गरेको निर्णय, नीतिगत निर्णय, अदालतले गरेको फैसला, यसमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्राधिकार हुँदैन भन्ने लेखिया छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ऐनमा। तर यो विषयलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छलफलमा ल्याइदियो भने अथवा संसद स्वयं आफैले यो विषयलाई छलफलमा ल्याएर नियमावलीमा राख्यो भनेदेखि गजब हुन्छ। यो संसदको सञ्चालन सम्बन्धी जे नियमावली छ त्यसमा लेख्नु पर्यो नि त, जसको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ त्यो समितिमा नबस्ने, अथवा उसले चाहिँ पहिले डिक्लेयर गर्ने मेरो यो क्षेत्रमा यस्तो यस्तो लगानी छ, मेरो यो विषयसँग यस्तो यस्तो स्वार्थ छ भनेर पहिल्यै उसले चाहिँ डिक्लेयर गर्यो। ट्रान्सपरेन्सी भयो भने हुन सक्छ। हुन त हाम्रो अपेक्षा यो हुन्छ नि, हामी स्वनियमले पनि बाँध्या हुन्छौँ नि। हजुर, तपाईले लाग्छ वा मलाई लाग्छ कि कुनै विषयमा म चाहिँ न्युट्रल भएर कुनै डिसिजन गर्न सक्दिनँ वा मेरो चाहिँ बौद्धिकता प्रयोग गर्न सक्दिनँ भने त्यहाँबाट कि त टाढै बस्नु पर्यो। त्यो तपाईँले अगाडि नै भनिहाल्नु हो नि, जस्तो न्यायाधीशहरूले त्यो गर्दैनन्, त्यसलाई चाहिँ रिक्युज गर्ने, त्यसबाट चाहिँ अलग गर्ने होइन। आफूले हेर्न नमिल्ने मुद्दा छ भने, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ भने त्यहाँ चाहिँ हेर्न मिल्दैन उसले, त्यसलाई हामीले ल्याटिन प्रोभर्बमै भन्छौँ होइन, त्यो चाहिँ नेमो जुडेक्स क्वासा सुवा भन्छौँ होइन। आफ्नो मुद्दामा आफै न्यायाधीश बन्न पाइँदैन भन्ने कुरा छ। यहाँ पनि यदि आफ्नो विषयसँग सम्बन्धित कुनै स्वार्थको विषयसँग सम्बन्धित निर्णय गर्नु पर्यो, नीति नियम कानुन बनाउनु पर्यो भनेदेखि त्यतिखेर त्यसबाट आफूलाई अलग गर्ने, मेरो यसमा यस्तो खालको स्वार्थ छ त्यस कारणले म यसबाट अलग हुन्छु है, किन भन्दा मलाई पब्लिकले राम्रो मान्दैन, म प्रतिको पब्लिकको चाहिँ आशंका रहन्छ मैले राम्रै गरेँ भने पनि तर पब्लिकले त यसले आफ्नो स्वार्थमा गरे होला भन्छ। त्यस कारणले त्यो चाहिँ एउटा त्यो कामको चाहिँ लेजिटिमेसी क्राइसिसमा जान्छ कि जुन जतिखेर उहाँले इफोर्ट लगाएर सरले अघि भन्नुभयो नि, मैले चाहिँ यसरी चाहिँ गरेँ, मैले मेरो स्वार्थ छैन भन्नुभयो, यत्रो इफोर्ट लगाएर साँच्चै कि उहाँले आफ्नो स्वार्थ त्यागेर त्यहाँ निर्णय गर्नु भएको रहेछ भने पनि उहाँको इफोर्टलाई लेजिटिमाइज गरेन मान्छेले, किन भन्दा उहाँको पृष्ठभूमिको कारणले गर्दाखेरि पक्कै पनि उहाँले चाहिँ आफ्नै स्वार्थअनुसार त गर्नुभयो होला नि भनेर सोचिदिन्छ कि मान्छेले। त्यस कारणले यसमा चाहिँ अलग गर्ने, रिड्युस गर्ने केही न केही उपाय, सकभर इलिमिनेट नै गर्ने, नत्र रिड्युससम्म कसरी गर्न सकिन्छ त्यो उपाय चाहिँ खोज्नु। ओके, वेल मानिज्यू, अब त उहाँको कुराबाट दुईटा कुरा आयो। के कुरा आयो भने तपाईँले चाहिँ निस्वार्थ भावनाले गरे पनि, देशलाई केन्द्र बिन्दुमा राखेर गरे पनि, आम जनताको हितलाई चाहिँ एकदमै सेन्टर पोइन्टमा राखेर तपाईँले आफ्ना विचारहरू, नीति निर्माणमा तपाईँले आफ्ना इनपुटहरू दिए पनि हिजोका दिनमा तपाईँको आबद्धता, तपाईँको व्यावसायिक एक्सपिरियन्स, तपाईँको नलेज अहिलेको संसदीय समितिभित्रको सम्बन्धित समितिभित्र तपाईँ बसिरहने हुँदा उहाँले भने जस्तै तपाईको हिजोको दिनको आबद्धताले त आम जनताको विश्वसनीयताको लेभल त तपाईँमाथि कम रह्यो नि, अथवा तपाईँले राम्रै गरे पनि तपाईँको आत्मा अन्तरात्माले म ठिक गरेको छु, आम जनताले जे भने पनि मलाई केही फरक पर्दैन भन्ने तर्क गर्दा पनि आम जनताले नपत्याइदिँदा त मुख अमिलो त हुने पक्कै हो नि। मिठो कुरा ल्याउनु भयो।
अहिले हामी नीतिमा जाउँ, सरकारको नीति के अहिले के छ भन्नु होला भने मिडियाको नि म देख्छु यो देशलाई निजी क्षेत्रलाई आउट गरिदिनुहोस्, यो देश चल्छ भन्नु खोजे त्यही हो। अहिले चाहिँ सांसदले के गर्यो भने स्कुल खोल्या छ, त्यो भएर त्यसको तर्फ लाग्यो। 3 खम्बे अर्थनीतिलाई हामीले बुझ्दैनौँ भने हामी कहिल्यै पनि ठिक ठाउँमा पुग्न सक्दैनौँ। हेर्नुहोस् अनन्तजी, सहकारी, निजी क्षेत्र अनि सरकारी क्षेत्र, यो 3टा क्षेत्रको बारेमा सरकारले चिन्ता गर्नुपर्छ कि पर्दैन? सरकारले चिन्ता गर्नुपर्छ भने सांसदले चिन्ता गर्नुपर्छ कि पर्दैन? ल अहिले तपाईँलाई म अनुरोध गर्छु, निजी क्षेत्रमा जो लागेका छन्, स्कुल चलाएका छन्, तिनलाई लखडिदिउँ। त्यो भन्न सक्ने अधिकार कसैलाई छ? त्यो पत्रकारलाई छ, त्यो आम जनसमुदायलाई छ, आम नागरिकलाई छ। यो कुरा के भन्नु होला भने यो कहाँबाट कुरा आउँछ भन्ने जस्तो मलाई लाग्छ भने तपाईँले भन्नुभयो नि तिम्रो विज्ञता छ भने तिमीले काम गर, काम गर्छु भन्ने कुरा हो होइन? काम गर्न सक्छु भन्ने कुरा हो, चेन्ज कन्भर्ट गर्न सक्छौँ, पोजिटिभ चेन्ज ल्याउन सक्छौँ भनेर लाग्ने कुरा होला नि त होइन? तर त्यसको जजमेन्ट कसले गर्ने? जनताले गर्ने, अल्टिमेटली गर्ने जनताले गर्ने हो। त्यसै शङ्खा मात्रै गरेर लङ्का चाहिँ होइन दोहन गरेर त भएन नि, लङ्का जलाएर त भएन नि। कि हामीलाई भन्न सक्नु पऱ्यो ल म कसैले भन्न सक्छ, कुनै पत्रकारले भन्न सक्छ निजी क्षेत्रमा लागेको छ भने तँलाई हामीले आउट गर्छौँ, तँलाई मृत्युदण्ड दिन्छौँ भन्न सक्छ कसैले? मलाई के लाग्छ भने यो प्रस्थान बिन्दु नै गलत, हाम्रो सोचाइको लेभल नै गलत छ। आज मात्र पनि म चाहिँ समितिको सभापतिसँग बसेर मान्य सभापतिज्यू यो भएन, हामी 1,63 अरब रुपियाँ लगानी गर्छौँ, आउटपुट के त? रोपेसी फल्नु पर्यो सभापतिज्यू। गम्भीर सवाल हो, यसलाई हामीले कसरी अघि बढाउने हो, नियमन कसरी गर्ने हो, यसमा के चेन्ज गर्ने हो भनेर हाम्रो आदरणीय मान्य जयपुरी घरतीसम्म कुरा गरेर आएको छु। तर संयोग के भयो भने अन्जीले बोलाउनु भयो, मलाई खुसी पनि लाग्यो पाउनुहोस्। तर कुरो के हो भन्नु होला भने जब म जनताप्रति प्रतिबद्ध छु, देशलाई अघि बढाउनको निम्ति प्रतिबद्ध छु भने मैले कालकुट विक पनि ग्रहण गर्नुपर्छ। तर तपाईँहरू आम मिडिया छ नि त अहिले त, यो तपाईँले अहिले भन्नु ठिक कुरा हो, हेर्छ जनताले, हेर्छ जनसमुदायले हेर्छ, तपाईँहरू चाहिँ मिडियाकर्मीहरूले हेर्नुहुन्छ। कुनै फल्ट छ भने फाँसीमा चढ्न तयार छ नारायण मरासिनी, एउटा स्याङ्जाजीलाई मैले भन्दैछु नारायण मरासिनी भनेको एउटा प्रतिनिधि पात्र हो जुन चाहिँ शिक्षा स्वास्थ्य समितिमा छ नि, थुप्रै मैले कुरा गर्छु यो कुरा। किनभने हचुवामा लेख्ने काम गर्न भएन मित्रहरूले पनि। मैले के भनेको छु भने 80%लाई हाइली क्वालिफाइड गरेर, हाइली इनर्जाइज गरेर त्यसमा लगानी गरिएन भने देश अघि बढ्न सक्दैन। त्यसको रिफ्लेक्सन अहिले बजेटमा पनि आएको छ, किनकि पूर्वाधारमा जति रकम छुट्टिएको छ त्यो शिक्षा क्षेत्रमा छुट्टिएको छ भने त्यो पोजिटिभ नै मान्नुपर्छ हाम्रो जस्तो देशको कन्टेक्स्टमा। संविधानले समाजवाद उन्मुख चाहिँ हाम्रो हरेक विषयवस्तुहरूलाई परिकल्पना गरेको छ। संविधानले नै हाम्रो समाजवाद उन्मुख राष्ट्रको परिकल्पना गरेको छ। समाजवाद उन्मुख राष्ट्रको परिकल्पना गरिसकेपछि हाम्रो शिक्षा स्वास्थ्य सबै चाहिँ सोही दिशातर्फ अग्रसर हुन्छ। निजी क्षेत्रलाई चाहिँ डाँडा कटाउनुपर्छ भन्ने तर्क त म गर्दिनँ। निजी क्षेत्रलाई फ्लोरिस हुनु दिनुपर्छ, तर हरेक चिजमा चाहिँ शिक्षा र स्वास्थ्य भन्ने कुरा चाहिँ आम जनताको बेसिक निडसँग जोडिएको विषयवस्तु भएको हुनाले यसमा चाहिँ समता र समानताको विषयवस्तुहरूलाई चाहिँ कसरी लागू गर्ने, समाजमा जुन शिक्षाको लेभल जुन एकदमै ग्याप छ त्यसलाई कसरी चाहिँ एक ठाउँमा ल्याउने तर्क गरिरहँदा तपाईँमाथि व्यक्तिगत वा तपाईँ एउटा प्रतिनिधि पात्रको रूपमा आज हुनुहुन्छ, तपाईँ यो मात्रै नसोचेर चाहिँ जवाब दिनुहोला। तपाईँ जस्ता अन्य मित्रहरू सांसदज्यूहरू पनि विकास निर्माण समितिमा हुनुहुन्छ, लेखा समितिमा हुनुहुन्छ, त्यसपछि चाहिँ अन्य समितिहरूमा हुनुहुन्छ, उहाँ कृषि समितिमा हुनुहुन्छ, उहाँहरूको इन्फ्लुएन्स होलान् वा नहोलान्, एज अ प्रतिनिधि पात्रको रूपमा तपाईँ यहाँ उपस्थित भइरहनु हुँदा तपाईँको कारणले तपाईँको बिजनेस एकातर्फ चाहिँ भोलिका दिनमा डुब्दै जाँदा वा प्राइभेट सेक्टर चाहिँ एकदमै धाराशाही भइरहेको अवस्थामा तपाईँभित्र हिजोको दिनमा तपाईँले यत्रो वर्षदेखि लगानी गरिआएको बिजनेस, तपाईँले इन्भेस्ट गर्नुभएको टाइम, तपाईँले समाजलाई दिनुभएको योगदान सबै गरेर हेरिरहँदा कता कता चाहिँ त्यो समितिमा बसेर तपाईँले आफ्ना विचारहरू राख्दा स्वस्फूर्त रूपमा तपाईँबाट चाहिँ अलिकति एकदमै चाहिँ न्युट्रल विचार वा तपाईँको तर्क वा तपाईँको भूमिका आउँछ वा आउँदैन भने स्वनियमले हामी बाँध्या हुन्छ कि हुँदैन? अहिले कुरा मैले राखेँ नि, हाम्रो नीति के त? सबभन्दा ठुलो नीति त राजनीति हो नि।
तपाईँले भन्नुभयो समाजवाद उन्मुख, त्यो जानुपर्छ, त्यो दिशातर्फ नगई सुखै छैन। तर स्टार्ट कहाँबाट गर्ने? अहिले मैले भने नि 3 खम्बे अर्थनीतिलाई जोड दिने होला नि त। 3 खम्बे अर्थनीतिलाई जोड नदिकन हामी त्यो समाजवादमा सङ्क्रमण गर्न सक्दैनौँ भन्ने कुरा त घाम जत्तिकै छर्लङ्ग छ। र अहिले जुन कुरा उठाउनु भयो मैले त्याग गर्न तयार छु। यदि त्यो नै निष्कर्ष निक्लन्छ भने, भोलि बन्द गर्ने कुरा आयो भने त्यो तयार हुनु पऱ्यो, परेन भन्नु पऱ्यो नि त। तयार हुनु पऱ्यो, देशलाई कन्ट्रिब्युट गर्नको निम्ति तयार हुनु पऱ्यो। तर अहिलेको सन्दर्भमा के छ भने 3 खम्बे अर्थनीतिलाई जोड दिएर नै हामी अघि बढ्न सक्छौँ, देशलाई अघि बढाउन सक्छौँ, समृद्धिको मार्गमा हामी फड्को मार्न सक्छौँ भन्ने कुरा जुन आइरहेको छ, यो सन्दर्भमा गम्भीरतापूर्वक ध्यान दिने हो। मैले अहिले भनिसकेँ 80%लाई हाइली चाहिँ इनर्जेटिक ढङ्गले अघि बढाउनु जरुरी छ, त्यसलाई बढी प्राथमिकरण गर्न जरुरी छ र यो चाहिँ 20%लाई नियमन गर्दै त्यसलाई अघि बढाउने कुरा हो। किनकि हाम्रो सपना, हामीले लिएको लक्ष्य र हामीले प्राप्त गर्ने उद्देश्य त्यो त समाजवादमा नै निहित छ भने त्यो कुरोमा कोले के कुर्बानी गर्नुपर्ने हो त्यो त गर्नै पर्छ आनन्दजी, गर्नै पर्छ त्यो कुरामा। ओके ओमप्रकाशजी, जस्तै एउटा तर्क गरौँ न, आम रूपमा यो त दलसँग आबद्ध हुँदो रहेछ नि त, हाम्रो पोलिटिकल सिस्टम छ नि त, एउटा दलसँग हाम्रा सांसदजीहरू आबद्ध हुनुहुन्छ, संसदीय समितिभित्र सदस्यहरू पठाउँदै गर्दा हाम्रो चाहिँ के अरे त्यसपछि चाहिँ हाम्रो समितिहरू छन्, हाम्रा ती समितिहरू चाहिँ दलको चाहिँ हाम्रो संसदीय दल छ, संसदीय दलले चाहिँ कुन समितिमा कुन सदस्यलाई पठाउने भन्ने कुराको एउटा सिस्टम छ निर्णय गर्ने। पार्टी सिस्टमबाट गाइडेड भइरहँदा पार्टीका व्यक्तिहरूलाई त कम्तीमा यो कुरालाई त ध्यान दिनुपर्ने हो नि। यदि कुनै व्यक्ति, मेरो कोही व्यक्ति शिक्षा क्षेत्रको हिजोका दिनमा उहाँको आबद्धता छैन, उहाँले त्यहाँ पठाउँदा चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट चाहिँ त्यहाँ चाहिँ बाजिन सक्छ र भोलिका दिनमा आम जनताको विश्वास घट्न सक्छ, उहाँलाई अर्को समितिमा पठाउने र एक्सचेन्जको जस्तो चाहिँ एकअर्का समितिसँग इन्ट्रेस्ट नबाजियोस् भनेर चाहिँ सोच्नुपर्ने बेलामा दलहरूकै गल्ती हो यो कुरालाई चाहिँ अलिकति चाहिँ क्ल्यारिफाई र अलिकति चाहिँ क्लियर पिक्चरभित्र ढाल्न नसकेको। त्यही कारणले आम जनतालाई त एउटा सुइँको पाउनुपर्छ आशंका गर्नलाई, मिडिया हामी जस्ता व्यक्तिलाई त एउटा इस्यु पाउनुपर्छ नि। इस्यु पाएपछि त म त बहस नगरिकन त रोक्न सक्दिनँ, किनभने यो चाहिँ कमन प्लेटफर्म हो। आम जनताको इन्ट्रेस्टको विषयवस्तु आएपछि त हामी बोल्नलाई चाहिँ तपाईँहरूलाई बोलाउँछौँ, हामी आम बहसको विषय बनाउँछौँ। तर दलको संसदीय समितिले त्यो गर्न त सक्नु पर्यो नि। यसमा यदि यसलाई तपाईँले जसरी बहस सुरु गराउनु भयो यसलाई निष्कर्षमा पुर्याउने हो भने यसमा संसदीय दलको पनि भयो, त्योभन्दा अगाडि चाहिँ अझ सभामुखको भूमिका आउँछ, राष्ट्रिय सभाको अध्यक्षको भूमिका आउँछ। किन भन्दा त्यो चाहिँ जुन नियमावली छ त्यो नियमावलीको कार्यान्वयन गर्ने, त्यसको व्याख्या गर्ने मूल व्याख्याता उहाँ नै हो, सभामुख र राष्ट्रिय सभाको अध्यक्ष। अरू प्रदेशका पनि त्यही तहका व्यक्तित्वहरू हुनुहुन्छ, पदाधिकारीहरू हुनुहुन्छ। अब त्यसपछि संसदीय दलको त भूमिका भइ नै हाल्यो। अब यो कुरा चाहिँ त्यो समितिहरू गठन गर्नेमा सभामुखको भूमिका हुन्छ होइन, उहाँले त्यसलाई रिजेक्ट पनि गर्न सक्नुहुन्छ नि, यो व्यक्ति अनुपयुक्त छ भनेर गर्न पनि सकिन्छ नि। हो त्यतिखेर चाहिँ उहाँले एउटा थिति बसालिदिनु पऱ्यो कि यो चाहिँ हुँदैन, यसको गाइडलाइन यो हो। अथवा यो जो सांसद चुनेर आउनु भएको छ उहाँहरूले आफ्नो कहाँ के लगानी छ, आबद्धता छ, त्यसको चाहिँ एउटा चाहिँ सार्वजनिक गर्नुपर्छ, त्यो विवरण सार्वजनिक गर्नुपर्छ भनेपछि अनि उहाँलाई त्यही अनुसारको समितिमा जहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ त्यसमा चाहिँ नपठाउने, अन्यत्र पठाउने। अब उहाँहरू जस्तो चाहिँ विज्ञहरू हुनुहुन्छ संसदभित्र, तर कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कारणले त्यो समितिमा बस्न मिलेन भने उहाँहरू जस्तोलाई त बोलाएर आमन्त्रण गरेर उहाँको राय पनि त लिन सकिन्छ। उहाँहरूको त दुईवटा भूमिका भयो कि, एउटा चाहिँ स्टेक होल्डर भयो, किन त्यसको बेनिफिसियरी पनि हुन्छ भोलि। एउटा बेनिफिसियरी आफैले त्यहाँ जानुभन्दा पनि उहाँहरूले त आम चाहिँ देशलाई रिप्रेजेन्ट गर्ने हो, पब्लिकलाई रिप्रेजेन्ट गर्ने हो, आफ्नो निजी कम्पनी संस्थालाई रिप्रेजेन्ट गर्ने। त्यो ओभियसली आयो कि जस्तो सरको पनि अहिले चाहिँ उहाँले हामी चाहिँ यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको इस्युमा कुरा गरिरहेछौँ, तर सरले चाहिँ निजी क्षेत्रको चाहिँ प्रोटेक्सनको कुरालाई बढी जोड दिनु भएको छ भनेपछि कता त्यो आउँदो रहेछ क्या। यो स्वाभाविक कुरा पनि होला, यो भोलि हामीलाई पनि लागू होला। जस्तो कानुनको कुरा आयो, म सांसद भएँ भने सायद मैले कानुनको लागि संविधान बनाउने बेलामा पनि गरेँ नि, हाम्रो वकिल साथीहरूले होइन, न्यायाधीशको पदमा जाने, ठुल्ठुला पदहरूमा जानेमा त्यहाँ कानुनविदहरू छिराएको छ नि त होइन, बहस गर्न पाउने, सुनवाई समिति बाहेक अरू चाहिँ समितिमा बसेको बाहेक अरूले अदालतमा आएर बहस गर्न पाउने,
भनेर पनि लेखेँ। त्यो के भयो भने आफ्नो स्वार्थ अनुसारको लेखाइ भयो कि त्यो चाहिँ गर्न पाइँदैन। त्यो त एउटा पोलिसी करप्सन हो नि, सिस्टेमिक करप्सन हो, त्यो सिस्टेमेटिक ढङ्गले करप्सन हुन्छ। त्यो त एउटा करप्सनको दुष्चक्रभित्र फसिन्छ नि त्यसपछि। त्यस कारणले यो प्रिभेन्ट गर्नुपर्छ। करप्सनलाई सबभन्दा राम्रो उपाय भनेको पछि करप्सन गरेका मान्छेलाई जेल हालेर जेल भरेर मात्रै भन्दा कतिको विचलित छ, कतिले आत्महत्या गरे होइन, थुप्रै सङ्ख्यामा आत्महत्या गरिसके मान्छेले। त्योभन्दा अगाडि नै त्यो प्रिभेन्सनको फेजमा हामीले जोड दिनु पऱ्यो नि। प्रिभेन्सनको फेज भनेको यही नै हो, हामीले यस्ता खालका संयन्त्रहरू बनायौँ, सिस्टम नै यस्तो बनाइदियौँ कि जहाँ करप्सन हुन नसकोस्, कोही पनि मान्छे इन्फ्लुएन्समा पर्न नसकोस्, अनड्यू चाहिँ इन्फ्लुएन्स अनड्यू बेनिफिट्सहरू कहीँबाट पनि लिने प्रयास नगरोस् भन्ने कुरा हुनुपर्ने हो। यसमा अब के हो भने मूल नेतृत्व हाम्रो देखिहाल्नु भएको छ कस्तो छ होइन। मूल नेतृत्वलाई अब यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको पनि अब यो इन्डिभिजुअलको भन्दा पनि अब के हो भने मूल नेतृत्व यस्तो छ कि उसले कोसँगबाट चन्दा लिन्छ, उसको चाहिँ पोलिटिक्समा उसको चाहिँ उत्थान कसरी भएको छ, उसको गुटको चाहिँ अर्थतन्त्र कसरी चलिरहेछ, त्यसमा कोले कन्ट्रिब्युट गर्छन्, को माफिया चाहिँ तस्करहरू कसको छ त्यहाँ होइन। त्यो चाहिँ त्यसको जगमा चाहिँ उनीहरूले गुटको विकास गरेका छन्, गुट विकास भएपछि पार्टी कब्जा गरेका छन् होइन, पार्टी चाहिँ कब्जा गरेपछि इलेक्सन कब्जा गरेका छन्। अब चुनावमा टिकट चाहिँ पाउने बेलामा पनि पैसा खर्च गरेर आएका छन्। अब जसले लगानी गरेको छ उसले लिन्छ। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट यो पार्टमा कुरा गर्नुभन्दा पनि सिङ्गो चाहिँ संसदीय दल नै एउटा चाहिँ लगानीकर्ताको, 2-4वटा लगानीकर्ताको तिनीहरूको चाहिँ इन्फ्लुएन्समा परिरहेछ। पेइङ ब्याक यति ठुलो छ कि अब हिजोको पेइङ ब्याक सिस्टम गर्छ नि। भनौँ न एउटा ठुलो उद्योगपति अरबपति खरबपति छ भने उसले सबै सांसदहरूलाई चन्दा दिन पनि सक्छ। कतिपय त्यस्ता पनि छन् यहाँ, हरेकलाई चाहिँ कसैलाई पनि खाली हात फर्काएका छन् भनेपछि भोलि त्यो चन्दादातालाई चाहिँ उसले चाहिँ अहित हुने काम त सामान्यतया गर्दैन नि। कन्फ्लिक्ट अफ इन्ट्रेस्टको यो लेभलमा छ क्या, त्यस कारणले यो एउटा चाहिँ इलेक्सन नै रिफर्म गर्नुपर्ने परिस्थिति छ होइन। हाम्रो पार्टी सिस्टममा धेरै धेरै त्रुटिहरू छन्। यो मैले एकदमै सम्मानितपूर्वक कसै स्वाभिमानप्रति आँच नआउने गरी मैले यो प्रश्न उठाएँ। यो भ्रष्टाचारको र नैतिकताको प्रश्न हो कि होइन ओम प्रकाशजी? हो, यो चाहिँ भ्रष्टाचारलाई बल दिने चाहिँ यो सिस्टम नै त्यस्तो भइरहेछ। यो कारणले गर्दा हामीले भ्रष्टाचारलाई प्रिभेन्सन गर्नु छ, रोकथाम गर्नु छ भने यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट सम्बन्धी हामीले मापदण्ड, कोड अफ कन्डक्ट सांसदहरू आफैले बनाएर लागू गरे पनि हुन्छ, नियमावलीमा राखे पनि हुन्छ र त्यसको कार्यान्वयनको लागि संसदीय दल र सभामुखज्यूले चाहिँ विशेष भूमिका खेल्नुपर्छ। त्यो हुनु पर्यो। त्यो भयो भनेदेखि विज्ञको सल्लाह त अर्को समितिमा भए पनि बोलाएर ल्याउन सकिन्छ नि। अब हामी त गएर सल्लाह दिन्छौँ कहिलेकाहीँ समितिमा भने त्यहाँभित्रको सांसदहरू कोही विज्ञ छ भने ल्याएर गर्न पाइँदैन र भनेको। यहाँ त अहिले हेर्नुहोस् न, यो अब आफू त जाने कुरा छ होइन, स्कुलवालाहरू कतिपय उनीहरूको कोटाबाट 1-2जना मान्छे छिर्या हुन्छन्, त्यत्रो छ कि उनीहरू त्यति ह्युज छ कि उहाँहरूको त्यति ठुलो चाहिँ उहाँहरू चाहिँ त्यति शक्तिशाली हुनुहुन्छ, त्यति चाहिँ उहाँको चाहिँ क्यापेसिटी छ क्या। यहाँ कतिपय व्यवसायीहरूको हेर्नुहोस् न, भन्नुहोस् न, विनोद चौधरीकै कुरा गरौँ न होइन, उहाँले पहिला चाहिँ अहिले चाहिँ काङ्ग्रेसमा हुनुहुन्छ होइन। अब उहाँको कन्फ्लिक्ट अफ इन्ट्रेस्टको के कुरा गर्ने, कति क्षेत्रमा उहाँको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुने होला होइन। अरू त्यस्तै व्यवसायीहरू छन्, कतिपय आफू व्यवसाय नगए पनि त्यो व्यवसायको कोटाबाट गएका छन् कतिपय सांसदहरू होइन। त्यो कुरा हेर्दाखेरि चाहिँ यो भयावह परिस्थिति छ। यो नैतिक हिसाबले त यो धेरै नै यो चाहिँ प्रश्न चिन्ह उठाउन सक्ने ठाउँ। ओके, वेल, जस्तै मान्यजी मलाई चाहिँ अर्को एङ्गलबाट सोध्न मन लाग्यो। एकछिनको लागि शिक्षाको विषयवस्तुहरूलाई थाती राखौँ। तपाईँ त्यही क्षेत्रको हुनुहुन्छ, मलाई धेरै चाहिँ यो विषयलाई धेरै उछाल्न मन लागेन क्या। किनभने यसो होला कि व्यक्तिगत रूपमा तपाईँलाई हामी लान्छना लगाउँदैछौँ जस्तो, त्यस्तो चाहिँ मैले चाहिँ गर्न खोजेको होइन, मलाई व्यक्तिगत रूपमा त्यस्तो। तर सवाल अलिकति चाहिँ हामी चाहिँ दूरदृष्टि राखेर चाहिँ यसलाई सोचौँ। एउटा बिजनेस घरानाको व्यक्ति, उच्च बिजनेस घराना व्यक्ति सांसद हुनुभएको छ, उहाँ चाहिँ त्यही समितिमा आबद्ध हुनुहुन्छ र हामीले भन्दैछौँ हाम्रो वस्तुमाथि लगाइने कर, करमा दिइने छुट र करको दायरादेखि लिएर समाजका अनेक आर्थिक गतिविधिको बारेमा एकजना घरानिया बिजनेसम्यानले त्यो समितिलाई चाहिँ प्रभावित गर्न सक्छ कि सक्दैन, शिक्षाको कुरालाई छोडेर यो विषयलाई उठान गरौँ। यसो कुरा हो जी, खास कुरा के भने सबभन्दा महत्त्वपूर्ण नीति नै हो। हेर्नुहोस्, हामी कुन नीतिमा अडिएका छौँ भन्ने कुरोलाई हामीले प्रमुखताका साथ हेर्नुपर्छ। म सांसद छु अहिले, जनताले मलाई ठुलो भारी मत दिएर विजयी गराउनु भएको छ। म जनताप्रति उत्तरदायी छु, देशप्रति उत्तरदायी छु।
मैले यो कुरा भुल्छु भने कि यदि यो कुरा मैले भुल्छु भने जजमेन्ट जनताले गर्छ नि त, गर्छ। तर रियलिस्टिक एप्रोचलाई चाहिँ हामीले जोड दिनु पऱ्यो कि। मैले भने नि म त समितिमा छु, मैले के बोलेँ भन्ने कुरा त थाहा हुनु पऱ्यो नि त पत्रकार मित्रहरूलाई। मैले अहिले पनि उहाँले भन्नुभयो यहाँ यसो हाम्रो ओम प्रकाश, तर सवालहरु तपाईँलाई भन्दैछु 80%लाई हाइली चाहिँ इनर्जेटिक रूपमा ढङ्गले अघि बढाउनुपर्छ भन्ने कुरा उहाँलाई लागेन। 20%लाई पनि अलिअलि ध्यान दिनु पऱ्यो भन्दाखेरि उहाँले के भन्नु, आफ्नो कुरो त राखिहाल्नु भन्नु नि त। पहिला हाम्रो हेर्ने दृष्टिकोण के, 80%लाई मेन टार्गेट गर्नुपर्छ भन्ने कुरा, सेटब्याक स्याडोमा राख्ने होइन। मैले भन्न खोजेको हामी पनि कुन चिन्तनबाट ग्रसित छौँ, हामी पनि कुन समाजका चाहिँ प्रोडक्टहरू हौँ भन्ने कुरा अति महत्त्वपूर्ण रहेछ। तर एउटा एउटा चाहिँ मैले हिडन चाहिँ के अरे ट्रुथ राख्न लागेँ। मैले छानेको समिति कृषि समिति थियो, तपाईँलाई हिडन रूपमा मैले तपाईँलाई भने। तर के भयो भने 1 नम्बर 2 नम्बर 3 नम्बर छानिन्छ नि त हाम्रो त्यहाँ, मेरो एग्रिकल्चर हो। तर के भन्नु होला भने त्यहाँ यसको चाहिँ कन्ट्रिब्युसन राम्रो होला भनेर राखेको कुरो होला त्यो कुरा। तपाईँलाई मैले खोल्न पर्ने हो क्या कुरा, वास्तविकता तपाईँलाई खोल्न पर्ने भयो। मैले छानेको 1 नम्बर भनेको तपाईँले अझै पनि त पाउन सक्नुहुन्छ। त्यो स्लिप खोज्नु हो भने ल जानुहोस् त्यहाँ, खोइ त्यो पहिला छानेका चाहिँ यसो राइट लगाएर छन् अरे सांसदहरूले, ती छानेका हेरौँ भन्दा मेरो मेन इन्ट्रेस्ट सुन्नुहोस् एग्रिकल्चर, किनकि प्रोडक्सनलाई हामीले अघि नबढाएसम्म देश अघि बढ्न सक्दैन, म केही गर्न सक्छु भन्ने कुरा। तर के भयो भने म छनौटमा कहाँ परेँ, शिक्षा स्वास्थ्य समितिमा परेँ, किनभने यसको केही कन्ट्रिब्युसन त्यहाँ होला, यसले केही चाहिँ त्यहाँ जाने नि होला। तर यो इमान्दार पनि छ, कमसेकम यसले हाम्रो नीतिलाई चाहिँ होइन लागू गर्नको निम्ति रोल प्ले गर्छ भनेर मलाई शिक्षा स्वास्थ्य समितिमा विश्वास गरेर त्यहाँ राख्नु भएको छ। तपाईँलाई मैले फ्रेङ्कली भनेको कुरो हेर्नुहोस्। र म के अनुरोध गर्छु भने हामी अहिले पनि के छ भन्नु होला भने धेरै खालको विकृति विसङ्गतिबाट व्याप्त भएको समाजबाट त्यस्तो खालको चिन्तनबाट हामी अघि बढेका छौँ क्या। त्यसलाई हामीले हटाउनु जरुरी छ कि एकछिनको लागि जस्तै एकछिनको लागि तपाईँ चाहिँ प्रत्यक्ष निर्वाचित सांसद एकदम तपाईँलाई जनताले भोलिका दिनमा तपाईँले तलमाथि गर्नुभयो भने तपाईँलाई चाहिँ दण्डित गर्ने ठाउँ छ, किनभने तपाईँ फेरि चाहिँ चुनाव लड्नलाई फिल्डमा जानुहुन्छ। जनताले न्याय गर्लान्, हिजोका दिनमा चाहिँ फलानु भन्ने व्यक्तिले ठिक गरेन दण्डित गर्नुपर्छ है भनेर एउटा माध्यम भयो। तर तपाईँ इमेजिन गर्नुहोस् एउटा उच्च घरानिया व्यक्ति, हिजो एउटा पार्टीबाट सांसद हुनुभएका व्यक्ति आज एउटा पार्टीबाट सांसद हुनुहुन्छ, भोलिका दिनमा अर्को पार्टीबाट उहाँ सांसद हुन धेरै ठुलो सगरमाथा चढिराख्नु पर्दैन। कुनै व्यवसायमा चाहिँ उहाँ मेन पावर एजेन्सीकै कुनै एकजना मान्छेको हामी नाम नलियो अमुक कुनै व्यक्तिको इन्फ्लुएन्स्ड भएका कोही व्यक्ति हरेक पार्टीभित्र उहाँहरूको चाहिँ आफ्नो चाहिँ एप्रोच हुँदो रहेछ र उहाँहरू इन्फ्लुएन्स गर्ने ल्याकत राख्नु हुँदो रहेछ। अब निर्माण व्यवसायको क्षेत्रमा त भनिराख्नु पर्दैन, संसदभित्रै यदि तपाईँ हामीले खोज्न थाल्यो भने थुप्रा मान्य सांसदज्यूहरूको विगत हिजोका दिनमा चाहिँ उच्च सफल निर्माण व्यवसायको रूपमा आफ्नो हैसियत बनाएर राजनीति पनि गरिराख्नु भएको छ। तपाईँ त एकजनालाई जनताले दण्डित गर्न सकिएला, 2 जनालाई सकिएला, तर गाँठ भएका, धन भएका, बल भएका, एप्रोच भएकाहरू त जहिले पनि त पोलिसी लेभलमा इन्फ्लुएन्स गर्न त ल्याकत राख्दो रहेछ नि त मान्यज्यू। त्यहाँनिर पो अप्ठ्यारो भयो त। त्यसलाई चाहिँ हामीले फोकस गरेको हो क्या। तपाईँ इन्डिभिजुअललाई चाहिँ तपाईँलाई चाहिँ दण्डित गर्न सजिलो भयो। नारायण मरासैनीलाई स्याङ्जाको जनताले एकदमै प्रत्यक्ष रूपमा देखिराख्नु भएको छ, नारायणजी सही गरिराख्नु भएको छन् भने ठिक छ, नारायणजीलाई सहयोग गर्लान्, भोलिका दिनमा जनताले यदि गरेका छैनन् भने त मतदानबाट तपाईँलाई चाहिँ दण्डित गर्लान्। तर जो मान्छे चाहिँ निर्वाचनको प्रक्रियामै चाहिँ सहभागी हुँदैनन्, इन्फ्लुएन्स गर्ने ल्याकत राख्छन् नेपाली राजनीति दललाई, नेपालको राजनीतिलाई, त्यसलाई के गर्ने? यो एउटा कुरा ल्याउनु हो, महत्त्वपूर्ण कुरा तपाईँले ल्याउनु हो। अब समितिमा पनि 1-2 जना मात्र भन्ने कुरो होइन, हेर्नुहोस् त्यो निर्णायक बिन्दुमा पुग्छ पुग्दैन होइन। एउटा सांसदले आफ्नो भूमिका के, मेरो दायित्व के, मैले के गर्न हुन्छ के गर्न हुन्न भन्ने कुरा नै भुल्छ भने त त्यो वास्तवमा क्वेसन आउँछ, क्वेसन आउने भयो। अहिले तपाईँले राख्नुभयो नि सुरुमा सांसदको गरिमा के, ओज के, एउटा सांसदले के गर्न हुने के गर्न नहुने तपाईँले राख्नुभयो नि। त्यो कुरोलाई हामीले लात हान्छौँ भने त त्यो सांसद पद नै हेर्नुहोस् न कस्तो विडम्बनाको पद होला। म त यो सोध्छु क्या, हेर्नुहोस् कुरा
हामीले देशलाई केन्द्रभागमा नराख्ने, जनतालाई केन्द्रभागमा नराख्ने, अनि हामी सांसद हुने हेर्नु त, हामी यस्तो हुतियारा को होला? हामीले शङ्का गर्नुभन्दा पनि त्यो हामीले लिएको पदको गरिमालाई हामी जोगाउन लाग्नुपर्छ कि पर्दैन भन्ने कुरोलाई हामीले पहिला सोच्नु पर्यो। हेर्नुहोस्, मलाई लाग्छ हामीले सोच्नुपर्छ, त्यो गरिमामय हो त्यो पद, त्यो पदलाई हामीले जोगाउनुपर्छ। त्यो गरिमा, त्यो पदको गरिमालाई हामीले जोगाउन सकेनौँ भने हामीले वास्तवमा जतिसुकै यो समृद्ध नेपालको कुरा गरे पनि, जतिसुकै हामीले कन्भर्ट गर्छौँ, पोजिटिभ कन्भर्ट गर्छौँ भने पनि हामी सक्दैनौँ। हेर्नुहोस्, तर एउटा कुरा मैले के अनुरोध गर्छु भने तपाईँहरूको खबरदारी जरुरी छ, तपाईँहरूको खबरदारी जरुरी छ। तपाईँले यहाँ बोलाउनु भयो, बोलाउनु छ त म आएँ नि त, म धेरै काममा थिएँ, म चाहिँ इन्गेज थिएँ, तर मैले के सोचेँ भने मैले केही भन्नुपर्छ, किनकि सार्वजनिक व्यक्ति भएको हुनाले मैले कुराहरू राख्नुपर्छ मिडियामा। यो कुरा भएको हुनाले मैले के अनुरोध गर्छु भने तपाईँले इन्फ्लुएन्सको कुरा गर्नुभयो नि त, सांसद भएर मात्रै इन्फ्लुएन्स हुने होला त? पाउनु न, सांसदलाई पनि इन्फ्लुएन्स गर्यो भने के गर्ने? पाउनुहोस्, तपाईँले गाँठवाला कुरो गर्नुभयो, गाँठवालाले र सांसद त छैन, अरे गाँठवाला छ, त्यो गाँठवालाले सांसदलाई नै चाहिँ इन्फ्लुएन्स गरिदियो भने आफ्नो विवेकै चाहिँ के अरे बन्दगी राख्ने, व्यक्तित्व नै बन्दगी राख्ने, आफूले गर्नुपर्ने कुरो के हो त इमान जमानलाई नै बन्दगी राख्ने काम गर्यो भने के सांसदै हुन पर्ला त? अनि त्यो चाहिँ नीति नियम बनाउनको निम्ति। त्यस कारण के हो भने सांसद गरिमामय पद हो, जनताले चुनेको पद हो, देशलाई अघि बढाउनको निम्ति सम्पूर्ण जनताहरूलाई ऐक्यबद्ध गरेर चाहिँ विकास निर्माणदेखि लिएर एउटा समतामूलक समाजको निर्माण गर्नको निम्ति, समाजवादतर्फ उन्मुख हुनको निम्ति लाग्ने पद हो नि त। त्यसकारण त्यसको गरिमालाई हामीले सोच्नुपर्छ। हेर्नुहोस्, हजुर एउटा पत्रकार हुनुहुन्छ, तपाईँले आफ्नो गरिमालाई जोगाउनु भयो भने तपाईँ सबैको आँखामा चाहिँ होइन राखे पनि नबिजाउने होइन एउटा चाहिँ सुन्दर पत्रकार हुनुहुन्छ, एउटा सशक्त पत्रकार हुनुहुन्छ। तपाईँको चाहिँ साउन्डले, तपाईँको आवाजले, एउटा बोलले देशै थर्काइदिन्छ। हेर्नुहोस्, देशलाई गर्लाम गुरुमा यताउता यता गर्ने कि उता गर्ने त्यो तपाईँको क्षमता हुन्छ, तर तपाईँले आफ्नो जुन एउटा गरिमा हो त्यसलाई जोगाउन सक्नु भएन भने त्यो त तपाईँको पनि त पर्सेन्टेज गुम्छ नि त। त्यस कारण म के भन्छु भने त्यस्ता धनाढ्यहरू नभएका होइनन्, ती सांसद नभए पनि इन्फ्लुएन्स गर्न खोल्लान्, तर पनि देशलाई अग्रभागमा राखेर, जनतालाई अग्रभागमा राखेर हामी अघि बढ्नुपर्छ। र जुन यो इन्ट्रेस्ट अफ कन्फ्लिक्टको कुरा आयो, ठिक छ, यसमा मैले अहिले नै भनिसकेँ, केही कुराहरू मेरो पनि थियो, किनकि पार्टी सिस्टम भनिसकेपछि त्यो मान्नुपर्छ भन्ने मान्यता पनि हो, किनकि त्यहाँ सही छाप गरिसकेपछि होइन आफ्नै मनमोजी मात्रै हिँड्न पाइँदैन भन्ने कुरा पनि हो। मैले अनुरोध गरेँ, तपाईँलाई फेरि पनि निवेदन गर्छु, मैले सम्पूर्ण आदरणीय जनसमुदायलाई पनि निवेदन गर्छु कि मैले एग्रिकल्चर छानेको थिएँ, तर म शिक्षा स्वास्थ्य देखियो नि कतिपय हजुरलाई अनुरोध, अनन्तजी हजुरलाई अनुरोध के भने शिक्षालाई भ्रष्टीकरणतिर जानको निम्ति यो सांसदको कुनै भूमिका हुने छैन, रोक्नको लागि भूमिका हुनेछ। त्यो भूमिकालाई तपाईँले हेर्नुहोस्, तपाईँले हेर्नु पऱ्यो नि, यो समितिमा छ भएपछि त खत्तम पारिहाल्छ भनेर भन्ने कुरा त्यो नेगेटिभिटीबाट मुक्त हेर्नुहोस्। तपाईँलाई ज्ञात छ होइन, मुक्त हेर्नुहोस्, तपाईँलाई ज्ञात छ, तपाईँलाई म चाहिँ संसदीय रिपोर्टिङ गर्ने र संसदीय प्रणालीले नजिकबाट निहाल्दै आएको छु। कम्तीमा 2062-63 पछि आजसम्म चाहिँ संसदीय रिपोर्टिङमा र संसदीय पत्रकारहरूको सङ्गठनमा पनि आबद्ध भएर चाहिँ समितिहरूमा निरन्तर चाहिँ पुगेर चाहिँ बहसहरू छलफलहरू चाहिँ मैले चाहिँ एकदमै गम्भीरतापूर्वक सुन्ने गरेको छु। तपाईँलाई पनि थाहा छ मान्य सांसदज्यूहरूको संसदभित्र कुनै समितिमा कुनै बहस उठ्दा र आफ्ना विचारहरू राख्दा कुन तौर तरिका र कुन लेभलमा पुग्नु हुँदो रहेछ बहसकै क्रममा। भाषा, मर्यादा, शैली, शब्द चयनका सवालमा समेत चाहिँ हामीले प्रश्न उठाउनु पर्ने र जनताले चाहिँ सार्वजनिक रूपमा आलोचना खेप्नु परेको त जग जाहेर छ नि मान्यज्यू। यो त भनिराख्नु पर्छ, यो आरोप होइन, यो वास्तविकता हो। अपवाद बाहेक वा बहुसङ्ख्यक चाहिँ ठिकै होलान्, तर केही उपद्रव र आफैलाई चाहिँ एउटा स्वनियमले र आफैले नियन्त्रित गर्न नसकेका उदाहरणहरू त थुप्रै छन् हाम्रै संसदभित्र, छैन र? त्यसलाई यस्तो छ, मैले अहिले भनिसकेँ, सांसदको पदको गरिमा के हो, ओज के हो, के हुनुपर्ने हो, के गर्नुपर्ने हो भन्ने कुरा नबुझ्ने हो भने त मैले अहिले भनिसकेँ नि, त्यो त नराम्रै कुरा हो। हेर्नुहोस्, हामीले बुझ्नुपर्छ यो देशलाई अघि बढाउने सवालमा हामीहरू सिरियस भएर लाग्नै पर्छ। हेर्नुहोस् होइन, त्यो सिरियस भएर लागेनौँ भने हामीहरू बिक्री भयौँ भने, सुन्नुहोस् है तपाईँलाई बताउँछु म, बिक्री भयौँ भने हामीले हाम्रो विचारलाई बेच्यौँ भने हामीभन्दा थर्ड क्लास कोही हुँदैन। हेर्नुहोस्, यो त क्लियरै कुरा हो। किनकि यो
यो कसौटीमा तराजुमा त हामी जोखिनुपर्छ, बारम्बार जोखिनुपर्छ। तपाईँ छ नि त्यो चाहिँ हाम्रो एक्वरेजिया भन्छ नि, हेर्नुहोस् तपाईँलाई थाहा छ नि एक्वरेजिया भन्छ नि, तेजाब भन्छ नि, तेजाबमा सुन गालिए चाहिँ हामी त बारम्बार गालिनुपर्छ। हेर्नुहोस् त्यसमा केही छैन, तपाईँहरूले बारम्बार हामीलाई बोलाउनुपर्छ, हाम्रो कुरा राख्नु तपाईँहरूले दिनुपर्छ र तपाईँहरूले घचघच्याउनुपर्छ। ए सांसदहरू हो, तिमीहरू कमसेकम राम्ररी देश र जनतालाई केन्द्रभागमा राखेर सोच, खबरदार भनेर तपाईँहरूले भन्नै पर्छ। हेर्नुहोस् यसमा केही छैन, तपाईँहरू त धन्यवाद दिनै कुरा हो नि, त्यो कुरा तपाईँहरू त गर्नै पर्छ। हामी पनि इमान्दार भएर लाग्नुपर्छ। अब इमान्दार भएर लागेन भने कहिले लाग्ने, आज नगरे कहिले गर्ने, यो स्थिति नगरे कहिले गर्ने। हेर्नुहोस् त्यस कारण हामीले गर्न सक्छौँ भन्ने कन्फिडेन्सका साथ हामी अघि बढ्नुपर्छ। ओके वेल, ओम प्रकाशजी जस्तै पार्लियामेन्ट्री सिस्टम र डेमोक्रेसी भनेकै चाहिँ इट्स अल अबाउट फन्ड हो, इन्भेस्टमेन्ट हो। इन्भेस्टमेन्टको कुरा आउने बित्तिकै करप्सन र पोलिसी लेभलमा तलमाथि हुने कुरालाई सामान्य रूपमा लोकतान्त्रिक र खास गरिकन चाहिँ वेस्ट मिनिस्ट्रियल सिस्टममा यसलाई चाहिँ सामान्य रूपमा हेर्दा रहेछन्। यो चाहिँ एकदमै चाहिँ सैद्धान्तिक रूपमै चाहिँ जहाँ पार्लियामेन्ट्री सिस्टम छ त्यहाँ करप्सनको लेभल तल माथि मात्रै चाहिँ हो, तर हुँदो रहेछ भन्ने कुराको चाहिँ बुझाइ हो। हामीले अङ्गीकार गरेको सिस्टमलाई हामीले अझै पनि चाहिँ एकदमै सेफ दिन सकेको, एकदमै फ्लोरिस गर्न नसकेको, वा एकदमै चाहिँ हामीले चुस्त दुरुस्त र विश्वसनीय बनाउन नसकेकै हो भन्ने दिशातर्फ हामी चाहिँ सोच्नुपर्ने हो। वा हामी सोच्ने जनता, हामी आम जनताको आँखाबाट हेर्दा हाम्रा मान्य सांसदज्यूहरूले चाहिँ गरेको सानो तिनो वा एउटा कुनै घटना विशेषलाई लिएर हामी चाहिँ उहाँको सम्पूर्ण योगदानलाई, उहाँहरूले गर्नुभएको विगतका कुराकानीहरूलाई क्षणभरमै चाहिँ बालुवामा पानी फेर्या जस्तै धरातलमा पुर्याइदिने, यो हाम्रो सोचमै परिवर्तन गर्नुपर्ने हो। यसमा चाहिँ मैले केही फ्याक्टरहरू राख्नुपर्छ। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट यदि कर्मचारीको रहेछ र उसले त्यो कुरा लुकाएको रहेछ भने उसलाई विभागीय कारवाही हुन्छ र 10,000सम्म जरिमाना हुनसक्छ। न्यायाधीशले पनि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुँदाहुँदै फैसला गरिया रहेछ भने उसको पनि खराब आचरण भएको भनेर उसलाई न्याय परिषदले कारवाही गर्न सक्छ। अनि सर्वोच्चको न्यायाधीश रहेछ भनेदेखि महाभियोग लाग्न सक्छ खराब आचरण भएको भनेर। अब सांसदको सम्बन्धमा यो चाहिँ अलि माइक्रो लेभलमा यसलाई रेगुलेट गरिएन, किन त्यहाँ चाहिँ उनीहरूले नै यो कुरा बुझुन् र केही नियमन गरून्, आफूले सेल्फ चाहिँ रेगुलेसन गरून् भनेर छोडेको हो। किन भन्दा यो चाहिँ संसदको नियमावली अरूले बनाइदिएर हुँदैन, संसद आफैले बनाउने हो, तर उहाँहरूले बनाउनु भएको छैन। अब नबनाए पनि केही चाहिँ पार्लियामेन्ट्री चाहिँ नर्म्सहरू हामीले डेभलप गर्ने हो नि। नर्म्सहरू डेभलप गर्ने भनेको सभामुखले चाहिँ त्यो केही चाहिँ नर्म्सहरू डेभलप गर्न सक्नुहुन्थ्यो। उहाँले संसदीय दललाई भनेर पनि यो खालको मान्छे चाहिँ नपठाऊ है, अथवा त्यसमा चाहिँ ट्रान्सपारेन्सी होस्, कसको केमा स्वार्थ जोडिया छ त्यो कुराहरूको पनि त्यो एउटा फारम भरेर त्यो लिने गरेको भएर त्यो समितिमा नराख्ने गरेको भए यति धेरै कुरा गर्नु पर्दैन थियो। कसैलाई चाहिँ माफिया, शैक्षिक माफिया भन्नुपर्ने अवस्था पनि आउँदैन थियो। मैले त न्युज पनि हेरेको छैन वास्तवमा अहिले कहाँ कहाँ के भनिया रहेछ भन्ने कुरा। त्यस कारणले मलाई सजिलो पनि भयो, मलाई त्यति बायस चाहिँ अहिले म छैन यसमा। त्यस कारणले जे भए पनि यो चाहिँ कसुरजन्य नै हो है, कसुरजन्य नै हो। तर यो कल्याण फेरि उहाँहरूकै लागि कल्याण हुन्छ कि भोलि उहाँहरूलाई कसैले ब्लेम पनि लाउन पाएन। अब यो स्टेजमा उहाँलाई हामीले प्रिभेन्ट गर्न सकेन भने उहाँ चाहिँ भडखालोमा जाकिनुहुन्छ है, जाकिनुहुन्छ नि। त्यो देखिन्छ नि, यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट त यतिमा सीमित छ र धेरै ठाउँमा छ नि। उहाँहरू चाहिँ ओभरसाइट जस्तो हुनुपर्ने, उहाँ नीतिगत कामहरू गर्नुपर्ने, उहाँहरूलाई फन्ड दिएको छ 6 करोड। भोलि त्यो फन्ड खर्च गर्ने बेलामा जसले त्यहाँ गएर चाहिँ ओभरसाइटको काम गर्नुपर्ने हो, वाचडगको काम गर्नुपर्ने हो, नीतिगत काम गर्नुपर्ने हो। आफैले चाहिँ फन्ड बाँड्दाखेरि कति ठाउँमा एउटा चाहिँ आफ्नो हेलचेक्राइको कारणले ड्यु डेलिजेन्स भन्छ नि, इन्टेन्सन गलत नभए पनि गलत ठाउँमा सही गरियो, केही गरियो भने भोलि मुद्दा मामिला पर्न सक्छ। लोकमानले 601 जनालाई काबुभित्र राखे होइन त, सबको वस्त्र उतारिदिन्छु भनेर किन भने त्यतिखेर भने फन्ड दिएको थियो, फन्ड बाँड्नेमा सांसदहरू हुनुहुन्थ्यो, त्यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट थियो। त्यस कारणले गर्दा उहाँलाई जतिखेर पनि चाहिँ प्रभावमा पार्न सक्ने भयो नि यहाँको चाहिँ संवैधानिक निकायले अथवा अरू कसैले उहाँलाई नियन्त्रण गर्न सक्ने भयो कि सांसदहरूलाई त्यही बहानामा ब्ल्याकमेलिङ गर्न सक्छ नि अर्कोले। त्यस कारणले यो कुरा चाहिँ रोकिनुपर्छ भन्ने हो। अब यसलाई पनि हामीले यो नर्मल्ली लिन थाल्छौँ भने यो चाहिँ यो लेफ्ट सिग्नल राइट टर्न भने जस्तो कि हामी समाजवादको कुरा गर्छौँ तर हामी फाँसीवादमा जान्छौँ है। समाजवादमा जाने भनेको त के त्यहाँ पुँजीपतिले अथवा दलाल पुँजीपतिहरूले चाहिँ
शासन व्यवस्था कब्जा गरेर, पार्लियामेन्ट कब्जा गरेर उनको अनुकूलताको नीति कानुन बनाउने कुरा हो र? जसको जुन वर्गको हो त्यही वर्गको अनुसारको कानुन बनाउँछ उसले। आदर्श कुरा गरेर हुन्छ र? विचार त हामीले देखिन र। विचार हेर्नुहुन्छ भनेदेखि त यहाँ कम्युनिस्ट विचारधारा भएका मान्छेहरू कति छन् यहाँ? 2/3 छ झन्डै। तर व्यवहार के छ? व्यवहार उहाँहरूको आर्थिक स्वार्थ जहाँ जहाँ जोडिएको छ, उहाँहरू जता जता उहाँहरूको लिगेसी के हो, उहाँको चाहिँ ट्र्याक रेकर्ड के हो, उहाँको त्यो चाहिँ पोलिटिकल इकोनोमी, उहाँको चाहिँ इकोनोमिक स्टेक होल्डरहरू कहाँ हुन्, कसको सहयोगले चाहिँ त्यहाँसम्म आइपुग्नु भएको छ, त्यही कुराले त डिटर्मिन गर्यो नि। अहिले भन्दा चाहिँ मुखले लेफ्ट सिग्नल, म यता जाँदै हो है, म समाजवादी, म कम्युनिस्ट, साम्यवादमा पुग्ने हो भन्ने। तर चाहिँ उहाँहरूको डिरेक्सन कता लिनुभयो भने सिग्नल उता दिनुभयो, तर उहाँले गाडी कता मोड्नुभयो भन्दा राइटतिर मोड्नुभयो। लेफ्ट सिग्नल दिनुभयो, राइटतिर मोड्नुभयो। रसिया जस्तो होला, रसियाको जस्तो। आजको स्थिति के छ? रसियामा कम्युनिस्ट पार्टी कसरी चाहिँ विस्फोट भयो त्यहाँ? आजको रसिया के छ? आजको रसिया भनेको फाँसीवाद हो। नेपाल अहिले फाँसीवादतर्फ रसियाको बाटोमा हिँडिरहेछ। अहिले त्यहाँका चाहिँ माफियाहरूले देश चलाउने बाटोमा हिँडिरहेछ। माफिया र पोलिटिसियनहरू मिल्ने, अन्तिममा चाहिँ पोलिटिसियन र माफियाहरू पार्टनर बन्ने, तिनीहरू मिलेर चाहिँ राज्य कब्जा गर्ने, अनि उनीहरूले चाहिँ नियम कानुन थिति बनाउने, अनि उनीहरूको बेनिफिसियरी जस्तो भइदिनु पर्ने हामीहरू। अनि उनीहरूले थिति बसाल्दैको, उनीहरूले कानुन बनाएको हामीले मानिदिनुपर्छ। यो कथित निर्वाचनबाट पनि आएकै हुन्छ। खास त्यसको चाहिँ निर्णायक तत्त्व चाहिँ त्यहाँ पैसाले निर्णायक काम गरिरहेको हुन्छ। यस्तो परिस्थिति नआओस्, यता जानुभन्दा अगाडि हामीले रोक्नु पर्यो भन्ने कुरा हो। यो त्यतैतिर जान्छ नि। यसो हो भनेदेखि त हेर्नुहोस् न, आज के कुरा गर्नु छ र? हामीले नेताकै कुरा गरौँ न, होइन? अब सम्मानित अध्यक्ष कम्युनिस्ट पार्टीको अध्यक्षकै कुरा गरौँ न। एउटा अध्यक्षको कहिले सुमारीको घरमा बस्नुहुन्छ उहाँ, कहिले चाहिँ अर्को शारदा प्रसाद अधिकारीको घरमा बस्नुहुन्छ, जो यहाँको एकदम ठुलो, उहाँको चाहिँ कहाँबाट इन्कम आयो त्यत्रो थाहा पनि छैन अहिलेसम्म, होइन? उहाँहरू पार्टनर हो कि उहाँहरूको साथीभाइ हो कि? किन त्यही घरमै उहाँहरूकै घरमा बस्नुपर्छ? किन उहाँहरूकै अनुसारको काम गरिदिनुपर्छ? उहाँहरूले भोज भतेर गर्नलाई पनि ती तस्करहरूको पैसा लिएर गर्नुहुन्छ। तस्करहरू उहाँहरूको चाहिँ आयोजक, स्पोन्सर बनिदिन्छन्, होइन? यो कुरा छर्लङ्गै छ नि। यसले त उहाँहरूकै इज्जत त बिगार्यो नि त, इज्जत त डामाडोल भयो नि त। उहाँहरू जाने भनेको त चाहिँ समाजवादतर्फ हो नि त। यी चाहिँ माफियाहरूसँग, तस्करहरूसँग सहकार्य गर, उनको लागि काम गर भनेर पठाएको र। सम्माननीय प्रधानमन्त्रीज्यूको त्यस्तै छ। उहाँहरूको पनि वरिपरि हेर्नुहुन्छ भने बिचौलियाहरूले घेरेको छ, तस्करहरूले घेरिरहेछ। यो सुहाउने कुरा, उहाँहरूको इज्जतमै धक्का लाग्यो नि। उहाँ त यत्रो राजनेता बन्नुहोस् भनेर हामी सबैले बेनिफिट अफ डाउट दिइरहेको नि। उहाँहरूले साँच्चीकै केही कजको लागि, आम जनताको लागि काम गर्नुहुन्छ भनेदेखि त जोसुकैले उहाँहरूलाई सहयोग गर्छ नि, ताली पड्काउँछ नि सबैले। तर आज हेर्नुहोस् त इज्जत कहाँ पुगिरहेछ? यी तिनटै नेताको, प्रतिपक्षी दलको चाहिँ देउवाको, कि उनी विपक्षी दलको नेता जस्तो छन् त? यस्तै कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुने ठाउँमा धेरै ठाउँ उनी संलग्न छन्। यो तस्करहरूसँग, माफियाहरूसँग उनको पार्टनरसिप जस्तो भइसकेको छ। अनि उनले चाहिँ सुशासनको कुरा गर्न सक्छन्। अहिले यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा त विपक्षी दलले उठाउनु पर्थ्यो होला नि, तर उनले उठाउन सक्छन् त। किन भन्दा उनको पनि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ, उनी बोल्नलाई ठ्याक्कै रोकिहाल्छ उनलाई। सुशासनको कुरा गरौँ भनेको भ्रष्टाचारको विरोध गर्नु पर्यो, भ्रष्टाचारको छानबिन गर्नु पर्यो। गर्दै जाँदाखेरि उनको पनि त्यस्तै कुरामा संलग्नता छ। हेर्नुहोस्, जे होस्, उनीहरूको हिस्ट्री जे थियो त्यो हिस्ट्री, उनीहरूको ट्र्याक रेकर्ड विगतको जसरी त्याग गरेर आए, होइन, त्यसको लागि बेनिफिट अफ डाउट दियो। तर उहाँहरूको उहाँहरूलाई यो सिस्टमले नै करप्ट बनायो। उहाँहरूलाई यस्तै कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा उहाँहरूले काम गर्दै जानुभयो। अनि आम जनतालाई बिर्सिने, आम जनतालाई भोट ब्याङ्कको रूपमा मात्रै ट्रिट गर्ने। र अहिले आजको दिनमा उहाँहरूको चरित्र, उहाँहरूको वर्ग चरित्र भनेको फासिस्ट हो। फासिस्टको अहिले मिनिङ, पछिल्लो मिनिङ हेर्नु हो भने बिजनेसम्यान र चाहिँ पोलिटिसियनहरूको त्यो चाहिँ कोलुजनबाट, अन्तर्घुलनबाट राज्य कब्जा गर्ने, राजनीतिक शक्ति चाहिँ हासिल गर्ने, राज्य कब्जा गर्ने। पहिला फाँसीवाद भनेको अलिक जातिवादसँग जोडिन्थ्यो, हिटलरको जस्तो, मोसलिनीको जस्तो जोडिन्थ्यो। आज चाहिँ त्यो अभिजात वर्ग जो चाहिँ बिजनेस र पोलिटिसियनहरूको एक अर्काको परिपूरक भएर अथवा पार्टनर भएर उनले जे गरिरहेछन् त्यो चाहिँ एउटा फाँसीवाद हो। आज फाँसीवादको नमुना हेर्नुहुन्छ भने रसिया जस्तो अब यो चाहिँ त्यो दिशातर्फ केही धनाढ्यहरू, करिब चाहिँ 150 चाहिँ धनाढ्यहरूले चाहिँ अहिले यो राज्य कब्जा गरिसकेका छ। उनले इन्फ्लुएन्स गरिसके जतासुकै। उनी चाहिँ अब उनलाई यो झिना मसिना मान्छेलाई मात्रै मुद्दा लाग्छ अख्तियारमा पनि। त्यो चाहिँ 5-10 हजार खल्तीमा लगेर हालिदिएर तिनलाई अनि चाहिँ त्यो बल्छीमा पारेर अनि चाहिँ तिनलाई मुद्दा चलाउने यति सङ्ख्या भयो भने। तर यी ठुल्ठुलालाई छुन पनि सक्दैन। हेर्नुहोस्, यो परिस्थिति छ नि। यो हेर्नुहोस् न, कस्ता यहाँ पार्टी, कम्युनिस्ट पार्टीको मान्छेले, त्यो नेताले लगेर कस्ता निर्णयहरू गराएर चाहिँ बालुवाटारको जग्गा चाहिँ आफ्नो चाहिँ उसमा नाममा ल्याए देखिएन हामीले। हिजोका दिनहरूमा पनि सुकुम्बासीलाई जग्गा बाँड्ने भनिएको छ, तर पहाडमा चाहिँ खेतबारी भएको मान्छेले तराईमा आएर, बुटुल जस्तो ठाउँमा आएर चाहिँ जग्गा लिएको छ आफ्नो ठाउँमा।
यही हो त, यो लेफ्ट सिग्नल राइट टर्न भयो कि भएन? भन्दा कम्युनिस्ट हौँ भन्ने, साम्यवादमा जाने हो भन्ने, समाजवादको बाटो हुँदै जाने हो भन्ने, जनतालाई चाहिँ भुलभुलाइमा पार्ने, आफू चाहिँ फेरि भूमिहीन भएर चाहिँ जग्गा लिने त्यहाँ। ओके, हामीसँग थोरै समय होला तर म कमिटमेन्ट पनि लिन्छु। मान्यज्यू, अब नेता भनेको पारदर्शी हुनुपर्दछ, नेता भनेको मर्यादित हुनुपर्दछ, नेताका बोली वचन व्यवहारमा तदाम्यता र एकरूपता हुनुपर्दछ, भनेको कुरा लागू गर्ने, लागू गरेको कुरा आम जनतालाई जानकारी गराउने, त यो चारित्रिक रूपमै प्रश्न उठाउने ठाउँ वा यस्तो अवस्था किन सिर्जना हुँदैछ हाम्रो पोलिटिकल सिस्टममा? कहाँनिर हामी चुक्दैछौँ? वा आम जनता हामी बढी एग्रेसिभ भएको हो, वा आम जनतालाई कन्भिन्स गर्न हाम्रो लिडरसिप चाहिँ चुकेका छन्, वा हाम्रो विश्वास दिनानुदिन हाम्रो राजनीतिक नेतृत्व प्रति किन खस्किँदैछ, किन घट्दैछ? यो धेरै कुराहरू आए। ओम प्रकाशजीले धेरै कुराहरू भन्नुभयो, म उहाँको कुराहरूसँग सहमति राख्दिनँ। त्यसै भ्रष्ट भनेर हुँदैन नि, प्रुफ चाहियो नि। त्यसै फाँसीवादी भन्दै हुन्छ अनि हाम्रो सम्मानित अध्यक्षलाई त्यसै दोष लाएर हुन्छ होइन? अनि 2 वर्ष भएको छ, अहिले 2 वर्ष भएको छैन सरकार चलाएको। उहाँ त चाहिँ एउटा कानुनको अध्येता पनि हो नि। उहाँ मौलिक हक सम्बन्धी 16वटा कानुनहरू हामीले पास गरेनौँ। त्यसले के चरम दलाल पुँजीपति वर्गको चाहिँ होइन हित गर्छ? त्यसले त्यो 16वटा कानुनहरू जुन पास गरेका छौँ हामीले, त्यो के हो? त्यो सिम्बल अफ चाहिँ के अरे सोसियलिजम हो कि होइन त्यो कुरा? र अहिले के भन्नु होला भने दलालबाट चल्या छ, यसबाट चल्या छ, तस्करबाट चल्या छ। त्यो हामी भन्नको निम्ति पनि हामीले चाहिँ अलिक सोच्नुपर्छ हेर्नुहोस् कुरा। अहिले देश र जनतालाई केन्द्रमा राखेर नेताहरूले काम गरिराख्नु भएको छ। हाम्रो आदरणीय प्रधानमन्त्रीले काम गर्नुभएको छ, आदरणीय अध्यक्ष प्रचण्डले काम गर्नुभएको छ। कुन विशृङ्खल स्थिति थियो यो देशमा? आज हामी शान्तिको सास फेर्न पाएछौँ होइन? कत्रो हाई जेन्टलमेन र कत्रो चाहिँ दिमागको प्रयोग भएको छ भन्ने कुराहरू के विद्वत वर्गहरू अनभिज्ञ छन् यसमा? र म के भन्छु भने फ्याक्ट बेस्ड रियलिस्टिक एप्रोच भन्छु मैले, त्यसमा ध्यान दिउँ। मौलिक हकका 16वटा कानुनहरूलाई हामीले चाहिँ जब हामी लागू गर्छौँ, हामीले त्यसलाई धेरै दिशातर्फ हामी समाजवादतर्फ चाहिँ हामी सङ्क्रमण धेरैतर्फ चाहिँ सङ्क्रमण गरेका हुन्छौँ। धेरै अर्थबाट हामी चाहिँ समाजवादतर्फ सङ्क्रमण गरेका हुन्छौँ। सोसियलिजमले के भन्छ? राष्ट्रिय पुँजीपतिहरूलाई कत्ल्याम गर भन्छ। मैले बुझेको त्यो होइन। राष्ट्रिय पुँजीको जगेर्ना नगरेसम्म समाजवादमा सङ्क्रमण गर्न सकिन्न। हेर्नुहोस् अहिले जुन आरोप लगाइएको छ, माफिया बनाएको छ, यो बनाएको छ, त्यो बनाएको छ, कसलाई बनाएको छ त्यो कुरा? राष्ट्रिय पुँजीको जगेर्ना गर्ने कि नगर्ने? राष्ट्रिय पुँजीपतिहरूलाई प्रोत्साहित गर्ने कि नगर्ने? त्यो नगरेसम्म हामी सही ट्र्याकमा अघि बढ्न सक्दैनौँ। समाजवादलाई हामीले चाहिँ यो देशमा स्थापित गर्न सक्दैनौँ। त्यसो भएको हुनाले मैले के अनुरोध गर्छु भने कमसेकम भएका कुराहरूलाई पनि सकारात्मक ढङ्गले अध्ययन गरौँ। तपाईँलाई अनुरोध गर्छु, अहिले हाम्रो चालुमा खर्च हुने 9 खरब 58 अरब रुपियाँ हो। अहिले चालुमा खर्च हुने हामीले कति कर उठाउँछौँ भन्नु त? 9 खरब 83 अरब, जम्मा 25 अरब रुपियाँ चाहिँ हामीले विकास निर्माणमा लागू गर्न सक्ने स्थिति छ। देशको अर्थतन्त्र भनेको सबै चाहिँ के भन्नु होला भने आन्तरिक ऋण उठाउने र विदेशी सहयोगमा चाहिँ होइन डिपेन्ड गर्ने कुरो छ। अनि अहिले के छ? केही करका कुराहरू आयो भने कर किन लिएको? पुरा कर आतङ्क भयो, ओली आतङ्क भयो, प्रचण्ड आतङ्क भयो। यो कुरा गरेर हुन्छ? म तपाईँलाई भन्छु, आम जनताले कर तिर्न भन्ने छैन मान्यज्यू। म हजुरलाई अनुरोध गर्छु, तयार छ। म हजुरलाई अनुरोध गर्छु, कर लिए वापतको जनतालाई तपाईँले डेलिभरी दिनुपर्छ कि पर्दैन? त्यो भनेको 16वटा मौलिक हकका चाहिँ कानुनहरूलाई चाहिँ लागू गर्नको निम्ति लागू गर्नु पर्यो। मैले भन्दैछु यो कुरा हामीले भुलिदिने कि गरेका कुरा भुलिदिने। हेर्नुहोस् अहिले विकास निर्माणमा फड्को मारेको छैन। अहिले धेरै कुराहरू चाहिँ भइरहेको छ। अहिले तपाईँ हेर्नुहोस्, अहिले तपाईँ आफ्नो गाउँमै जानुहोस्, तपाईँ आफ्नो टोलमै जानुहोस्, के कन्भर्ट भएको छैन? 1.5 वर्षमा के यहाँ के हुनुपर्ने भन्नु त? त्यसकारण म के भन्छु भने सकारात्मकतालाई आत्मसात गरेर अघि बढौँ। हामीले पनि अलिकति पोजिटिभ भाइब ल्याउनको निम्ति पनि बौद्धिक वर्गको भूमिका हुनु जरुरी छ। हेर्नुहोस् अहिले मैले भनेको छु नि, तपाईँलाई अनुरोध गरेको छु,
कि जुन एउटा पर्सनल इन्ट्रेस्ट छ भने त्यो इन्ट्रेस्टमा हामी लाग्यौँ भने हामीलाई नाङ्गो पारिदिनुहोस्। नाङ्गो पार्नु जरुरी छ। हेर्नुहोस्, हामी 1 रुपियाँ पनि भ्रष्टाचार गर्दैनौँ भनेर लागेका छौँ। अहिले कुरा आयो, 6 करोड कुरा आयो। हामीले एउटा सिस्टमले चुनाव कस्तो गरायौँ भन्नु होला भने मैले विकास निर्माण गर्छु भनेर भोट मागे हो कि मैले कानुन मात्रै बनाउँछु भनेर भोट मागे होइन नि। यो कुरोमा बहस गर्नु पऱ्यो। हेर्नुहोस्, अबको प्रणालीलाई कता लाने भन्ने कुरामा बहस गर्नु पऱ्यो नि। तर कुरो के छ भने 6 करोडको कुराले सुन्नुहोस् है, लोकमान सिंह कार्की जस्तासँग नारायण प्रसाद मरासिन डराउनु पर्ने छैन। हेर्नुहोस्, उनी आफै चाहिँ अहिले कारबाहीमा परेका छन्। सुन्नुभयो? तर के भने 1 रुपियाँ पनि त्यहाँ भ्रष्टाचार हुनेवाला छैन। हामीले योजना छानेर दिने हो, कहाँ दिएछौँ भन्ने कुरा। 4 करोड रुपियाँको जुन पहिला गएको छ पहिलो वर्षको ट्रान्सपरेन्ट रूपमा जनतालाई आज यो कमिटमेन्ट गरिरहँदा सुन्दा खुसी लाग्छ। होइन, यो कुरा किन कन्फ्युज बढ्यो? तपाईँको लोकप्रिय टेलिभिजनमा हिजोका दिनमा मान्यज्यू तपाईँले अलिकति ब्याकतिर चाहिँ लगे। हिजोका दिनमा सांसदहरूलाई संसदीय निर्वाचन क्षेत्रमा जुन कोषको नाममा जुन पैसा लगेका थिए त्यो पैसाको के हविगत भयो र त्यो पैसामा कस्तो लुछाचुडी भएको थियो र त्यो पैसाको कति सदुपयोग भएको थियो भन्ने कुराको त मलाई लाग्छ तपाईँ पनि निकै जानकार हुनुहुन्छ। त्यो हिजोका दिनको गतिविधिले गर्दा आज त तपाईँहरूमाथि आशंका गर्ने छुट त हामीलाई छ नि। हजुरलाई म अनुरोध गर्छु, 87% त्यो चाहिँ युज भएको छ। पहिला पनि हेर्नुहोस्, डाटामै भन्छु म। अनि त्यो कुरा नदेख्ने ल मान्नु न, एउटा 6 करोड रुपियाँ चाहिँ के अरे योजना बाँड्छ सांसदले। सुन्नु, उहाँले टन्न खाछ भन्ने अरबौँ अरब रुपियाँ जुन मन्त्रालयहरूमा छ होइन, त्यसमा के भयो होला त नि भन्नु त। जब हामी भ्रष्ट मानसिकताबाट नै अघि बढ्छौँ भने त कसैको पनि उपाय छैन। हेर्नुहोस्, हेर्नुहोस्, हामी पहिला आफूलाई करेक्ट गर्नु पऱ्यो कि म एउटा सांसद छु, मलाई प्रश्न चिन्ह उठाउने ए त बेकु बैस भनेर भन्छन् भने म मरे तुल्यो। हेर्नुहोस्, तैँले के गरे त लाछी भनेर भन्छ भने हेर्नुहोस् मलाई के लाग्छ भन्नु होला भने म मरे तुल्यो। हेर्नुहोस्, हामी स्वाभिमानमा बस्न सक्दैनौँ, स्वाभिमानलाई आत्मसात गर्न सक्दैनौँ भने गर्छ कसले? र अहिले के आएको छ भन्नु होला भने नेता खराब, यो खराब, ऊ खराब भएको कुरा पनि देखेन। हेर्नुहोस्, संसदले हेर्नुहोस् न 182-83 वटा कानुनहरू संशोधन गरेका छ। हेर्नुहोस् है, 16 वटा मौलिक हकका कानुनहरूलाई स्थापित गर्यो। हेर्नुहोस्, अब त्यसमा हामी जानु पऱ्यो नि, टेकेर जाने कुरा। हेर्नुहोस्, त्यतातर्फ हामी जानुपर्छ। हामीले समृद्धिलाई आत्मसात गर्नै पर्छ, हामी पोजिटिभ हुनै पर्छ। र एउटा भनाइ छ के, एउटा तपाईँलाई म अनुरोध गर्छु, एउटा भनाइ के छ भने म केही पनि बोल्दिनँ। सुन्नुहोस् है, एउटा भनाइ छ, तिमी केही पनि नबोल। तिमी केही पनि किन नबोल भने काम मात्रै गर। किन नबोल भने तिम्रा साथीहरू जो छन् तिमीले बोल्नै पर्दैन, तिमीलाई विश्वास गर्छन्। तिम्रा शत्रुहरू जो छन् जति बोल तिम्रो विरोधै गर्छ। तर मेन भनेको डेभलपमेन्ट काम गर्ने कुरा हो। काम गर्नु पर्यो, पोजिटिभ चेन्ज गर्नको निम्ति काम गर्नु पर्यो, अघि बढ्नु पर्यो। र एउटा कुरो के छ भन्नु होला भने आलोचनाले नै मान्छेलाई सर्वश्रेष्ठ बनाउँछ। ओके, आलोचना सुन्ने हाम्रो ग्रहण गर्ने क्षमता एकदमै छोटोमा ओम प्रकाशजी तपाईँको मैले फिडब्याक चाहे। समस्याहरू थुप्रै छन्, न्यूनीकरण गर्ने उपायहरू पनि त होला नि। लोकतन्त्रमा समस्याको समाधान पनि हुँदो रहेछ। यी विषयवस्तुहरूको नियन्त्रण गर्ने, व्यवस्थापन गर्ने र एउटा विश्वासको वातावरण बनाउने मेकानिजम त केही होला नि, कसरी गर्ने? त्यही कुरा गरे त हो नि। हामीले चाहिँ भनेकै त्यही हो, यो नेताहरूको इज्जत अझै बढोस् होइन। नेता मात्रै होइन, राजनेता बनुन्। प्रधानमन्त्रीको पदमा पुगेर फोटो टाँसेर मात्रै कसैले सम्झिन्न। भोलि चाहिँ उहाँहरूको इतिहासमा नाम चाहिँ अजर अमर होस्। सबैले चाहिँ भावी पुस्ताले पनि राम्रोसँग उनीहरूको चाहिँ नाम लिउन्, सम्मानित रूपमा लिउन्। सांसदहरूको पनि त्यही होस् भनेर भने हो नि। तर आज सबैको गरिमा चाहिँ घट्दै गएको छ। कारण के हो भने यो चाहिँ हामीले सिस्टेमिक तरिकाले नै यसमा केही कुराहरू सुधार्नुपर्छ कि मैले यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट यसलाई हल्का रूपमा लिँदै लिनु हुँदैन। यो चाहिँ हल गर्नुभयो भने नेपालका करप्सन सम्बन्धी 50% कुराहरू 51% तपाईँ गुड गभर्नेन्समा जानुहुन्छ। त्यसपछि तपाईँको किन त्यसले तपाईँलाई ड्र्याग गर्छ। अब कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ भने जतिसुकै आदर्शको कुरा गर्नुहोस्। एकदमै तपाईँको एउटा तरसँग म कहाँ सहमत भयो भने तपाईँ करप्सनलाई कन्ट्रोल गर्न चाहनुहुन्छ भने तपाईँको पोलिसिजलाई चाहिँ कन्ट्रोल गर्नै पर्छ। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट चाहिँ हुन दिनु हुँदैन, कहीँ पनि हुन दिनु हुँदैन। यो तपाईँको चाहिँ त्यहाँबाट डिपार्चर गर्नुभयो भने आजको दिनमा नेपालमा कन्फ्लिक्ट अफ इन्ट्रेस्टको छलफलै भएको छैन। अन्यत्र हो भने कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुँदा बित्तिकै कारबाही हुन्छ, रिजाइन नै गर्नुपर्छ। सामान्य त देखियो तपाईँको लुकाउनु भएको रहेछ, पछि एक्सपोज भयो भने तपाईँले तुरुन्त इमिडिएटली चाहिँ रिजाइन गर्नुपर्छ। त्यो रिजाइन गरेर त्यो पदमा अरू आइहाल्छ नि, फेरि इलेक्सन गराए पनि हुन्छ नि होइन। उहाँ नभइकन कुनै एउटा व्यक्ति विशेष नभइकन भन्ने हुन्छ र संसदले अर्को चुनेर पठाउँछ नि, जसले जनतालाई पनि ढाँटेर चाहिँ त्यसरी आएको छ। अनि चाहिँ
जनताको भन्दा पनि अर्को गलत चाहिँ स्वार्थ समूहको काम गर्छ, आफ्नो स्वार्थको काम गर्छ भनेदेखि तिनीहरू पब्लिक पोस्टको लागि, पब्लिक फङ्सनको लागि योग्य मान्छेहरू होइनन्। त्यसले चाहिँ करप्सन नै बढाउँछ। अहिले नेपालमा करप्सनको दुष्चक्रभित्र छौँ हामीहरू। यो करप्सनलाई कसरी चाहिँ अन्त्य गरेर चाहिँ सुशासनमा जाने कोही बाटो नै नभए जस्तो, चारैतिर चाहिँ प्रणालीले क्याप्चर गरे जस्तो अवस्था छ अहिले यो करप्सनले गर्दाखेरि। त्यस कारणले यसको लागि चाहिँ तपाईँले राइटली चाहिँ जुन आज बहस उठाउनु भएको छ कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा, यसमा यो बहस बढ्दै जानुपर्छ। यो फिल हुँदै जान्छ। संयुक्त राष्ट्रसङ्घले त्यसै बनायो होला र 1996 मै बनाएको। यसको सम्बन्धी सन्धि सम्झौतै आइसक्यो। सन्धि सम्झौतामा आएर पनि त्यो करप्सनको सन्धि सम्झौतामा आयो, त्यो करप्सन नै हो नि। करप्सनको प्रिभेन्सन गरौँ भन्ने कुरा यसमा आएको छ नि। अब यसलाई पनि हामी मान्दैनौँ, हामीलाई विश्वास गरिदिनुहोस् भनेर हुँदैन। यो कुरा त्यो विश्वास गरेर हुँदैन। एकजनालाई दुईजनालाई पो विश्वास गरिदिनुहोस् भन्नुभन्दा पनि विश्वास गर्नको लागि चाहिँ क्यारेक्टर देखाउनु पर्यो। क्यारेक्टर देखाउनु पर्यो। त्यो सिस्टमले नै त्यो बनाउने हो कि हरेक कुरा होइन। राइट, ओके, वेल, हामी हो यो सुरुवात हो। हामी हाम्रा मान्यज्यूहरूलाई चाहिँ सम्मान गर्छौँ, सम्मानमा हामी चाहिँ कमी राख्दैनौँ। तर मान्यज्यूहरूले पनि आफ्नो पदीय मर्यादा, गरिमा र तपाईँहरूको जुन चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, हिजोको व्यावसायिक रूपमा चाहिँ तपाईँहरूको विज्ञता, तपाईँहरूको योगदान, ती विषयवस्तुहरूलाई नदेखिने गरी वा त्यो विषयवस्तु नझल्किने गरी तपाईँहरूको व्यवहार, आचरण र विज्ञता चाहिँ संसदभित्र प्रदर्शन हुनुपर्दछ। आम जनतालाई यस्तो लाग्नुपर्दछ कि फलानु मान्यज्यू वा नारायण प्रसाद मरासेनी मान्यज्यू केवल स्याङ्जाको मान्य होइन, सम्पूर्ण देशका लागि चाहिँ सोच्नु भएको छ भन्ने कुराको सन्देश र सञ्चार आम जनतामा गराउनु अत्यन्त जरुरी छ। किनभने एकदमै क्रिटिकल भएको अवस्थामा चाहिँ आम जनतामा एउटा सानो कुराले पनि सकारात्मक सञ्चार गराउन सफल हुँदो रहेछ। समय र संवादको लागि धन्यवाद। मेरो के छ भने यसमा मेरो कुरा ठिक छ, तपाईँले भनेको कुरा म सहमत नै छु म। किनकि हामी गङ्गाजल जस्तै पवित्र हुनुपर्छ। हामी कुनै पनि कुरा मुछिनुहुन्न र हामी चाहिँ के हो भने ट्रान्सपेरेन्ट हुनु जरुरी छ। हेर्नुहोस्, समाजले चाहिँ हामीलाई छर्लङ्ग देखोस्, ऐनामा देखोस्। तर मलाई के आशा छ भने हामी जुन काम गर्छौँ त्यो चाहिँ सकारात्मकताको निम्ति गर्छौँ, देशलाई अघि बढाउनको निम्ति गर्छौँ, देश र जनतालाई मनमुटुमा राखेर गर्छौँ। त्यसमा तपाईँहरूको पनि एकदम चाहिँ सकारात्मक भूमिका अपेक्षा गर्छौँ। हामी त सकारात्मक राम्रो चाहिँ एउटा डायलगको चाहिँ एउटा चाहिँ वातावरण तयार गरिदिनु भयो। मुरी धन्यवाद। धन्यवाद तपाईँ दुवैजनालाई धन्यवाद। दर्शकहरू, आजको लागि यो संवाद यति नै। तर तपाईँ पनि आफ्नो ठाउँबाट तपाईँ आफ्नो सांसदलाई, मान्यज्यूलाई खबरदारी गरिराख्नुहोस्। हामी हाम्रो ठाउँबाट निरन्तर हामी यस्तै गरिरहनेछौँ र निरन्तर हामी गरिरहेका नै छौँ। आजको लागि यो संवाद यति नै। समूह युनिट लाइन मलबनी बिदा दिनुहोस्। नमस्कार।